आजको जनता जान्न चाहन्छन् कार्यक्रममा हामी कोरोनाको संक्रमणको संख्याको बारेमा गैरमेगर समीक्षा गर्दैनौँ। सरकारले स्पष्ट रूपमा भनेको छ अब हामी परीक्षण बढाउँछौँ, देशभरि पिसिआर परीक्षण गर्छौँ भनेर सरकारले आज उद्घोष गरेको छ। यसबारेमा पनि आज हामी समीक्षा गर्दैनौँ। तपाईँहरू सबैलाई थाहा छ कतिपय ठाउँमा निषेधाज्ञा पनि जारी भएको छ र प्रदेश नम्बर 2 मा यतिखेर सन्तास छ वीरगञ्जमा। मलाई त्यहाँबाट भर्खरै सूचनाहरू आएको छ, तर पनि संक्रमणको संख्या यो साता उल्लेखनीय रूपमा बढेको छ। आज हामी यसबारेमा चर्चा गर्दैनौँ र हाम्रो देशमा बाढी पहिरोको वितण्डा छ र राहत खोजिरहेछन् जनताले। उद्धारमा सरकारले गम्भीर भएर लाग्नु पर्यो। प्रधानमन्त्री केपी शर्मा ओलीलाई मेरो आग्रह छ, राहत वितरणमा सरकारले कुनै कसर बाँकी राख्नु पर्दैन भनेर धेरैले भनेका छन्। तर अहिलेको अवस्थामा सरकारले साँच्चीकै राहतको घोषणा पनि आज गरेको छ। मृतकका परिवारलाई 2 लाख दिने घोषणा सरकारले गरेको छ। यसबारे पनि आजको कार्यक्रममा हामी गैरमेगर समीक्षा गर्दैनौँ। देशको ठुल्ठुला पार्टीहरू यतिखेर आन्तरिक विवादमा छन्। नेपाल कम्युनिस्ट पार्टी र नेपाली कङ्ग्रेस दुवै पार्टी, सत्तारूढ दल र प्रतिपक्षी दल यतिखेर आन्तरिक विवादमा फँसेको छ। प्रधानमन्त्री केपी शर्मा ओली र प्रचण्डको बीचमा संवाद हुन सकेको छैन। अस्तिबाट किन हुन सकेन? स्थायी समितिको बैठक स्थगन भइसकेपछि संवादको सम्भावना थियो, तर पनि दुवै नेता एक ठाउँमा बसेर पार्टीको विवाद मिलाउनको लागि कुनै पनि पहल गरेका छैनन् र विवाद जहाँको त्यही छ। प्रधानमन्त्री आफ्नो अडानमा हुनुहुन्छ, प्रचण्ड आफ्नै अडानमा हुनुहुन्छ। माधवकुमार नेपाल र प्रचण्डको बीचमा चाहिँ कुराकानी भइरहेको छ र प्रधानमन्त्रीले वामदेव गौतमलाई आफ्नो पक्षमा उभ्याइसकेपछि ल्याइसकेपछि उहाँ बलियो भएको कुरा पार्टीभित्र यतिखेर चर्चाको विषय बनेको छ। साँच्चीकै प्रधानमन्त्रीलाई राहत मिलेको हो त वामदेव गौतमको कारणले गर्दाखेरि? उहाँको गुट शक्तिशाली भएको हो त? अब प्रधानमन्त्रीले दुवै पद नछोड्ने घोषणा गरिरहँदाखेरि प्रचण्ड र माधवकुमार नेपालले के गर्नुहोला? आजको कार्यक्रममा हामी यसबारेमा पनि चर्चा गर्दैनौँ। र नेपाली कङ्ग्रेसका वरिष्ठ नेता रामचन्द्र पौडेलले पार्टी सभापति शेरबहादुर देउवालाई चेतावनी दिनुभएको छ र भन्नुभएको छ तपाईँले गठन गरेको विभाग खारेज भएन भने काङ्ग्रेस गम्भीर सङ्कटमा जान सक्छ भनेर। अब के होला त? शेरबहादुर देउवाले आफूलाई सच्याउनु होला त? आज हामी काङ्ग्रेसको राजनीतिको बारेमा कुरा गर्दैनौँ। आज हामी देशको विकास र समृद्धिमा सम्पन्न नेपाल बनाउनको लागि एकजना नेपालीले चाह्यो भने सम्भव छ भन्ने बारेमा आज हामी चर्चा गर्दैछौँ। देशमा विकास आजको आवश्यकता हो, तर कोरोनाको महामारी छ। यो बेला पनि हाम्रो देशलाई सञ्जीवनी बुटी चाहिएको छ। उद्योगपति व्यापारीहरूको पीडा छ, समस्या छ, तर पनि उहाँहरूमा एउटा आत्मविश्वास पनि छ। एकजना मान्छेले चाह्यो भने यो देशलाई परिवर्तन गर्न सक्छ, रोजगारी दिन सक्छ र त्यो व्यक्तिले समाजलाई रूपान्तरण गर्न सक्छ। हाम्रो बिचमा आज एउटा यस्तो व्यक्तित्व हुनुहुन्छ, हामी सबैले उहाँबाट सिक्नुपर्छ। म आग्रह गर्न चाहन्छु सबै नेपालीलाई, सबै देशका शीर्ष नेताहरूलाई, प्रधानमन्त्री सबैलाई म भन्न चाहन्छु, एउटा मान्छेले चाह्यो भने समाजलाई बदल्न सक्छ, समाजलाई परिवर्तन गर्न सक्छ, देशमा विकास समृद्धि गर्न सक्छ र धेरै नेपालीलाई रोजगारी दिन सक्छ। त्यो व्यक्तित्व को हुनुहुन्छ? आजको जनता जान्न चाहन्छन् कार्यक्रममा म केही समय विश्राम लिन्छु। विश्रामपछि पुनः आउनेछु। हाम्रो बीचमा जनता जान्न चाहन्छन् कार्यक्रममा आज एउटा सफल व्यवसायी, उद्योगपति, सबैले चिनेको जानेको व्यक्तित्व हुनुहुन्छ मीनबहादुर गुरुङ। तपाईँलाई म जनता जान्न चाहन्छन् कार्यक्रम स्वागत गर्न चाहन्छु। मीनबहादुर गुरुङजी आराम हुनुहुन्छ? आराम छ। अब हाम्रो देशको व्यवसायको कुरा गर्दाखेरि आज तपाईँको अवस्था के छ? भाटपट्टि सुपर मार्केटको अवस्था के छ? जनताहरू कति आइरहेछन् त्यहाँ? म यहाँलाई अलिक सविस्तार बताउन चाहन्छु। अहिले संसारभरि नै कोभिड-19ले ठुलो समस्या ल्याइरहेको छ। यसमा नेपाल पनि अछुतो रहनै सकेन र त्यसमा पनि नेपालभित्रको एउटा सानो खुद्रा व्यवसायको हिसाबमा भाट बढ्निन्छ। भाट बढ्नेलाई नै असर नपरेको त होइन, भाट बढ्नेलाई नै समस्या छ। तर समस्या त छ, समस्याबाट हामी भागेर होइन, समस्यासँग चाहिँ हामी जुधेर अगाडि बढ्नुपर्छ।
हाम्रो सामु जीवनमा विभिन्न समस्या आइरहन्छ र समस्यासँग हामी लड्दै भिड्दै र समस्यासँग चाहिँ हामी चाहिँ जुझ्दै अगाडि आफ्नो चाहिँ लक्ष्यमा पुरा गर्नुपर्छ र भाटबेटीले पनि अहिले त्यही मलाई चाहिँ के भनेदेखि लक्ष्य तय गरेको छ। त्यो लक्ष्यमा पुग्नको लागि धेरै चुनौती तपाईँले पार गर्नुभयो, धेरै सङ्घर्ष गर्नुभयो, मिहिनेत पनि गर्नुभयो मिनबहादुर गुरुङजी। आज तपाईँ सफल व्यवसायी बन्नुभएको छ। भाटबेटीले साँच्चीकै कति हजार नेपालीलाई रोजगारी दिएको छ तपाईँ बताउनुहोस् त आजको? अहिले मैले ठ्याक्कै चाहिँ हाम्रो चाहिँ मलाई चाहिँ इनरोलमेन्टमै मलाई चाहिँ के भनेदेखि भन्दाखेरि 6000 प्लस मलाई चाहिँ भाइ बहिनीहरू हामीसँग चाहिँ एसोसिएट हुनुहुन्छ र अब त्यसको इन्डाइरेक्ट इफेक्ट त हामीले चाहिँ धेरै नेपाली प्रडक्टलाई पनि चाहिँ हाम्रो चाहिँ स्टोरमा चाहिँ राखेका छौँ। त्यसले डाइरेक्ट गर्दा त हजारौँ हजार अरू थप्छ, मतलब 20,000 मलाई चाहिँ के भने रोजगारी पाएको छ हाम्रो कारणले। 20,000 नेपालीले त्यहाँ रोजगारी पाइरहेछन् होइन, काम गरिरहेछ। देशभरि तपाईँको सञ्जाल छ, समेन्द्र छ मिनबहादुर गुरुङ। एउटा मिनबहादुर गुरुङ, एउटा गाउँबाट आएको मिनबहादुर गुरुङ, भाटबेटीमा सुरुको दिनमा एउटा सटर लिएर नाङ्लो पसलबाट सुरु गरेको मिनबहादुर गुरुङ आज अर्बौँपति खर्बौँपति कसरी बन्नुभयो? जनतालाई बताउनुहोस् त यसका सविस्तार, यसका पाटा। यसका मेन कुरा त मैले चाहिँ के भनेदेखि सबै नेपाली युवा भाइ बहिनीहरूलाई चाहिँ म के प्रश्न मलाई चाहिँ बताउन चाहन्छु भनेदेखि हामी सबै चाहिँ व्यवसायी बन्नु पर्यो, उद्योगी बन्नु पर्यो र यसको बन्नको लागि चाहिँ मूल मन्त्र भनेको इमान्दारिता। तपाईँ कसप्रति इमान्दार हुनुहुन्छ, तपाईँको चाहिँ के भनेदेखि मेहनत कत्रो छ। बिना हार्डवर्क दुनियाँमा कोही पनि सफल भएको छैन। त्यस कारणले मैले तपाईँको सबैलाई भन्ने गर्छु कि इमान्दार, मेहनत र यो दुईटा कुरालाई चाहिँ निरन्तरता र धैर्यता र चाहिँ के भनेदेखि पोजिटिभ थिङ्किङ, यो भयो भने जीवनमा निश्चय नै सफल छ। र मैले चाहिँ आफ्नो एउटा सानो व्यवसाय सुरु गरेको हो आजभन्दा चाहिँ 36 वर्ष अगाडि र चाहिँ आम नेपाली दाजुभाइ दिदीबहिनीहरू जनसमुदायकै सहयोगले चाहिँ हाम्रो स्ट्यान्ड हो। अहिले हामी यहाँसम्म आउनको चाहिँ खास मलाई चाहिँ सहयोग चाहिँ नेपालीकै हो। पछाडिका पात्रहरू को छन् तपाईँलाई सहयोग गर्ने, समर्थन गर्ने? मेरो मिनबहादुर गुरुङ बनाउने क्या? मिनबहादुर गुरुङ बनाउनेमा त मेरो चाहिँ अर्धाङ्गी मलाई चाहिँ लाइफ पार्टनर भनौँ न, जीवन सङ्गिनी सावित्री गुरुङ नै हो। त्यसपछि भाइहरू पनि छन् र चाहिँ अरू चाहिँ के भनेदेखि मेरो छोराहरू पनि अहिले काममा सहयोग छ। टिमवर्कले नै मिनबहादुर गुरुङ आज पोजिसनमा पुग्नुभयो। बिना टिम ऋषिजी मलाई चाहिँ बिना टिमवर्क कुनै पनि काम सफल हुन सक्दैन। त्यस कारणले वी मस्ट बिलिभ इन टिम स्पिरिट। त्यस कारणले टिममै बन्नुपर्छ र मेरो टिममा टोटल टिम मेम्बर मलाई चाहिँ मेरो चाहिँ 6000 भाइ बहिनी मेरो टिमको मेम्बर हुनुहुन्छ। उहाँहरूको सहयोगले नै हामी यहाँसम्म आएको छौँ। होइन, मान्छेको सफलताका सूत्रहरू धेरै हुन्छन् होइन, विश्वका महापुरुषहरूको पनि हामीले हिस्ट्रीहरू इतिहासहरू पढेका छौँ होइन। मिनबहादुर गुरुङको सफलताको सूत्रहरू चाहिँ 1 2 3 के हो क्या? ठ्याक्कै सफल व्यवसाय बन्न सक्ने जुन आधार तपाईँ दिनुहोस् आज एउटा व्यक्ति, एउटा सफल व्यवसाय 37 वर्षमा तपाईँ जुन पोजिसन हुन्छ नि आज नेपाली जनताको, त्यो कारण के? एउटा सफल हुनको लागि चाहिँ पहिला ऊ इमान्दार हुनुपर्छ। इमान्दार यो त के भनेदेखि मेन मूल मन्त्र सम्झेर हिँड्नु पर्यो। तपाईँ को प्रति चाहिँ उत्तरदायी जिम्मेवारी हुनुहुन्छ त्यसमा चाहिँ तपाईँ के भनेदेखि इमान्दार हुनु पर्यो र बिना एकदम हार्डवर्क, बिना परिश्रम, बिना मेहनत मैले कुनै मतलब चाहिँ के भनेदेखि एचिभ गर्न सक्छु अथवा कुनै फल प्राप्त गर्न सक्छु अथवा कुनै एउटा चाहिँ के भनेदेखि चाहिँ हाइटमा पुग्न सक्छु भन्ने कसैले चाहिँ कल्पना गर्छ नि, त्यो कोरा कल्पना हुनसक्छ। त्यसको मेहनत र यो दुईटा कुरालाई चाहिँ निरन्तरता र चाहिँ के भनेदेखि धैर्यता र कमिटमेन्ट, हामी यो म यो गर्न सक्छु भनेर चाहिँ लाग्नुपर्छ। यी नै सफलताका मेरो आफ्नो चाहिँ अनुभवमा यी नै चाहिँ मेन सबैको चाहिँ सफलताको सूत्र हुन्छ। तपाईँले सुरुको दिनमा कति लगानी गरेर व्यवसायमा आउनु भएको? सुरुको दिनमा हामी 35,000 लगानी गरेर आज तपाईँ खर्बपति बन्नुभयो। त्यसो भन्दा हुन्छ कि हुँदैन? खर्बपति नभनौँ, जस मतलब ठुलै मलाई राम्रै छ। तपाईँ बिग हाउसको अवस्थामा त हुनुहुन्छ आज। त्यो त अब तपाईँहरूले नै राखिदिएको हो, यो आम नेपालीको चाहिँ के भनेदेखि कृपा हो। त्यसो भए तपाईँले जुन किसिमको लगानी गरेर आज फल प्राप्त गरिरहनु भएको छ नि होइन, मान्छेले इमान्दारिता
र मेहनत गर्न सक्ने मान्छे जहिले पनि जहाँ पनि सफल हुन्छ भन्ने तपाईँको एउटा सूत्र छ हजुर होइन। व्यवसाय गर्दाखेरि इमान्दारी त चाहिन्छ, एकदम चाहिन्छ। बिना इमान्दारी त त्यो मतलब केही सफल हुन सक्दैन। यदि कोही बाहिर झुटमुट काम गर्छ छेडिक हुन्छ होइन। मिनबहादुर गुरुङको जुन कनेक्सन, रिलेसन, पर्फर्मेन्सको कुरा गर्दाखेरि पछिल्लो समय हजुर नेपाली राजनीतिमा प्रचण्डसँग तपाईँको नाम जोडिन्छ नि, किन, के कारणले जोडिन्छ भन्नुहोस् त? यसमा म तपाईँको यो जनता जान्न चाहन्छ कार्यक्रम मार्फत मलाई सविस्तार म बताउँछु। यसमा चाहिँ कुरा के भनेदेखि यो भाटबटिनी चाहिँ प्रचण्डको नि हो। भाटबटिनी सामान्य प्रधानमन्त्री केपी ओलीको पनि हो, पूर्व प्रधानमन्त्री शेरबहादुर देउवाको नि हो, र चाहिँ पूर्व प्रधानमन्त्रीज्यूहरू झलनाथ खनालको नि होला। मलाई चाहिँ के भनेदेखि माधव कुमार नेपाल र चाहिँ के भन् साथै मलाई चाहिँ बाबुराम भट्टराई चाहिँ लोकेन्द्र बहादुर छन्, र चाहिँ कमल थापा, मलाई चाहिँ के भनेदेखि के अरे उपेन्द्र यादव, यो सबैको हो। त्यति मात्रै होइन, यो भाटबटिनी चाहिँ आम नेपालीको। तपाईँ म यो भन्न चाहन्छु, तपाईँको यो चाहिँ के भनेदेखि कार्यक्रम मार्फत आम नेपालीले भाटबटिनीलाई ओन गर्नुभएको छ, अरू राम्रोसँग चाहिँ यसलाई ओन गरिदिनुहोस्। तर भाटबटिनीमा प्रचण्डको लगानी छ भनेर धेरै किसिमको तथ्याङ्कहरू बाहिर आएको छ। वास्तविकता के जनतालाई बताउनुहोस् त आज। यसमा त मैले चाहिँ तपाईँको सविस्तार बताउँछु। यो चाहिँ सब चाहिँ के भनेदेखि एउटा पहाडी मुलुकको नेपालीले, अझै त्यो चाहिँ जनजातिले पनि व्यापार गरेर खान्छ भन्ने मलाई चाहिँ केही मलाई चाहिँ के व्यक्तिहरूको, यो सबैले होइन, केही व्यक्तिहरूको चाहिँ एकदम भेस्टेड मतलब तुच्छ सोचाइ हो, एकदम तुच्छ सोचाइ हो कि के भनेदेखि एउटा पहाडी मुलुकको र एउटा जनजातिले पनि व्यापार गर्न सक्छ भन्ने कुराले चाहिँ यो चाहिँ के भनेदेखि यसमा चाहिँ यो कुराले प्रेरित छ। प्रचण्ड आदरणीय कमरेड प्रचण्डलाई चाहिँ मैले चाहिँ के भनेदेखि एकचोटि भन्दा दुईचोटि भेटेकै छुइनँ। तपाईँले चिनेको प्रचण्ड क्या? हजुर। किनभने तपाईँले भन्नुभयो मैले एकपटक भन्दा दुई पटक भेटेको छैन भन्नुभयो। हजुर। तपाईँ प्रचण्ड निवास जानुहुन्न, खुमलटार जानुहुन्न बेला बेला भेट्नको लागि? यो असम्भव कुरो। किन नजान्छ? म कुनै पनि चाहिँ के भनेदेखि मन्त्री प्रधानमन्त्रीको घरमा म जान, किन मलाई मेरो व्यवसायकै मलाई चाहिँ के भनेदेखि म चाहिँ काममा फुर्सद छुइनँ। मेरो व्यवसाय अलिक डिफ्रेन्ट किसिमको हो। मेरो व्यवसायमा मलाई यहाँसम्म पुर्याउने आम नेपाली नै हुनुहुन्छ, र उहाँहरूले मलाई चाहिँ के भनेदेखि त्यो पनि अरू प्रधानमन्त्री अरू कसै नेताहरूले ल मिनबहादुर आएर चाहिँ चुनावको ताकामा ल सहयोग गरिदिनु पर्ने हामी त्यहाँ जाने हो। मलाई चाहिँ उहाँहरूको चाहिँ के भनेदेखि उहाँहरूसँग कुनै लेनादेनै छैन। त्यस कारणले मलाई चाहिँ प्रचण्ड होइन, पावर त चाहियो नि मिनबहादुर गुरुङजी। पावर बिना हाम्रो देशमा कुनै पनि व्यापारी सफल हुँदैन। यो कुरा होइन, यो कुरा ममा लागु हुँदैन। मलाई पावर चाहिन्न। मलाई पावर आम जनताको पावर हो। आम मलाई चाहिँ जनताहरू चाहिँ के भनेदेखि लाइन लगाएर भाटबटिनीमा चाहिँ के भनेदेखि खरिदारी गर्नुपर्छ, त्यो नै मेरो लागि एकदम चाहिँ सबैभन्दा सर्वश्रेष्ठ पावर हो। त्यस कारणले मलाई चाहिँ कि यो पावर चाहिने, यहाँ चाहिने, उहाँ चाहिने भन्ने कुरा छैन। तर म के प्रश्न पार्न चाहन्छु भनेदेखि ममा पनि केही कमजोरीको भएको कारणले ममा पनि केही मलाई चाहिँ के भनेदेखि चाहिँ मलाई चाहिँ यो चाहिँ स्वयं मिलाउने कुरा नभएकोले ममा चाहिँ के भनेदेखि अलिकति चाहिँ यो अनावश्यक ब्लेमहरू आएको हो। र तपाईँ इमान्दार मान्छे हो, देश र जनताको लागि काम गर्नुपर्छ भन्ने सोच भएको मान्छे होइन, सकारात्मक सोच भएको व्यक्ति हो मिनबहादुर गुरुङ। तर प्रचण्डले लगानी गर्नुभएकै छैन त भाटबटिनीमा, त्यो ठोक्काका साथ भन्न सक्नु तपाईँ? यो तपाईँको चाहिँ के भनेदेखि प्राइम टेलिभिजन मार्फत र यो जनताका जान्न कार्यक्रमबाट म चाहिँ एकदम चाहिँ मतलब के भन्ने सबैभन्दा कसम खाएर भन्छु, 1 रुपियाँ पनि प्रचण्डको लगानी छैन। होइन, पशुपतिनाथको मतलब अनन्य भक्त, पशुपतिनाथको अनन्य भक्त। र पशुपति म यही जनता जान्न चाहन्छ टेलिभिजन मार्फत म आम मलाई चाहिँ के जनशब्दले के भन्छु नि 365 दिनै मलाई चाहिँ के भनेदेखि चाहिँ केही समय अगाडि, अब अहिले त त्यो कुरा भएन, हामी चाहिँ मलाई चाहिँ के भनेदेखि पशुपतिनाथमा चाहिँ महारुद्री लाउने पूजापाठ गर्ने, र म उहाँको अनन्य भक्त। अहिले पनि पशुपतिनाथको म अनन्य भक्त, पशुपतिनाथलाई साँझी राखेर गर्छु। उहाँको 1 रुपियाँ होइन, 1 सुगा पनि छैन, 1 सुगा पनि छैन। यो सब कमरेड प्रचण्डलाई बदनाम गराउन र मिनबहादुरले चाहिँ के भनेदेखि चाहिँ यस्तो पहाडी मुलुकको चाहिँ यो मतलब चाहिँ यो जनजाति चाहिँ व्यापार गर्न खान्छ भन्न चाहिँ हामीलाई चाहिँ मलाई चाहिँ ड्यामेज गर्नलाई चाहिँ यो सब केही मलाई चाहिँ सबैले भनौँ केही व्यक्तिहरूले
मलाई चाहिँ यो रचना गरेको मलाई चाहिँ एउटा चाहिँ के भनेदेखि यो अफवाह मात्रै हो त, यो हल्ला मात्रै हो त, फटा कुरा हो। अफवाह कुरा होइन, फटा कुरा हो, झुटो कुरा हो। र म तपाईँलाई अझै सविस्तार बताउँछु। प्रचण्ड र तपाईँको भेट कहिले भएको थियो त बताउनुहोस् न त। प्रचण्ड उहाँकोसँग मेरो एक दिन मतलब के अरे चन्द्रगिरीको उद्घाटनमा उहाँसँग चाहिँ त्यो पनि प्रोग्राममा भेट भएको र त्यो प्रोग्राममा मलाई चाहिँ यो धेरैले चाहिँ के भन्यो भनेदेखि यो प्रचण्डको लगानी, प्रचण्डकोले के भनेदेखि पुरा चाहिँ मलाई चाहिँ वैदेकहरूको पार्टी फुटेर मलाई चाहिँ उहाँहरूले प्रचण्डको पैसा मागेर मिनबहादुरले बिख खायो, यहाँ गयो, सिङ्गापुर गयो, मलाई चाहिँ कहाँ गयो ऐसा त्यसा, यो सब मलाई चाहिँ फाल्तु कुरा, यो चाहिँ बकवास कुरा भने उहाँसँग मसँग भेट भएको। त्यही चाहिँ के भनेदेखि मलाई चाहिँ चन्द्रगिरीको टाकुरामा डाँडामा केवल कार्यक्रममा त्यो हाम्रो पनि लगाइन्छ उहाँसँग भेट। र त्यतिखेर उहाँलाई मैले भने त्यही के भनेदेखि त्यो उहाँ जाने क्रममा उहाँलाई स्वागत गर्ने, प्रधानमन्त्री हुनुहुन्थ्यो, उहाँलाई स्वागत गर्ने क्रममा के भनेदेखि ए हजुर मलाई त हजुरको पैसा चलायो भनेर सबले चाहिँ यो हैरान गरेछ, हजुरले बोलिदिनु पऱ्यो नि त, यो बोलिदिनु पऱ्यो, प्रश्न गरिदिनु पऱ्यो। के भनेदेखि हामी जस्तै व्यवसायीलाई यो चाहिँ के भनेदेखि चाहिँ मलाई चाहिँ वाहियात आक्षेप आउँछ र त्यो आक्षेपले हाम्रो चाहिँ के भनेदेखि केही एउटा फाइनेन्सियल जुन प्रोग्राम जुन सपोर्ट थियो 1 वर्षमा हामीलाई रोक्यो पनि। हेर्नुहोस् प्रचण्डसँग तपाईँको नाम जोडिएको कारणले गर्दाखेरि यो अफवाहको कारणले मलाई चाहिँ के भनेदेखि हाम्रो चाहिँ जुन प्रोजेक्ट अगाडि जानु पऱ्यो त्यो पनि रोक्यो। अनि मैले त्यतिखेरै मैले चाहिँ उहाँलाई भने कि मलाई त्यो प्रसङ्गमा चन्द्रगिरीको चाहिँ उद्घाटनको प्रसङ्गमा भने यो हजुर यो त मलाई चाहिँ के भनेदेखि बदनाम गर्ने कुरा भयो भन्दाखेरि मिनबाजी यो कुरा तपाईँलाई मात्रै बदनाम होइन, मलाई पनि चाहिँ के भनेदेखि बदनाम गर्ने कुरा एउटा चाहिँ फाइनेन्सियल मलाई चाहिँ के भनेदेखि एउटा चाहिँ आक्षेप लाग्यो भने प्रचण्डलाई चाहिँ मलाई हैरान हुन्छ भनेर यो गरेको हो, यो कुरा समयले क्लियर दिन्छ भनेर भन्नुभयो। आज तपाईँको मलाई चाहिँ के भनेदेखि यो जनता जान्न चाहन्छ प्रोग्राममा मौका दिनुभएपछि यसलाई तपाईँलाई धेरै धन्यवाद दिन्छु। र म तपाईँलाई अझै चाहिँ के भनेदेखि भाटभटिङमा लगानी भनेको कसको छ भाटभटिङमा लगानी भनेको अहिले 10वटा ब्याङ्कको छ, 10वटा ब्याङ्कको स्ट्यान्डर्ड चार्टर्ड ब्याङ्क, इन्भेस्टमेन्ट ब्याङ्क, प्रभु ब्याङ्क, लक्ष्मी ब्याङ्क, राष्ट्रिय वाणिज्य ब्याङ्क, सेन्चुरी ब्याङ्क, एसबिआई ब्याङ्क, हिमालय ब्याङ्क, मलाई चाहिँ के भनेदेखि ग्लोबल आइएमएफ ब्याङ्क, जनता ब्याङ्क र ग्लोबल ब्याङ्क आइदियो एउटा भयो। र सबै नेपालको सबै ब्याङ्कहरू भाटभटिङमा चाहिँ लगानी गर्ने भनेर लालच छन्। किन भन्नुहोस् न, हामी इमान्दार छौँ, हामी ब्याङ्कको पैसा हाम्रो पैसा होइन र ब्याङ्कको पैसा चाहिँ के भनेदेखि हाम्रो लागि चाहिँ के भनेदेखि यो जिम्मेवार मलाई चाहिँ एउटा व्यावसायिक हिसाबले हामीले दिएको। र योभन्दा पहिला सबैभन्दा पहिला चाहिँ हामीले चाहिँ के भनेदेखि मलाई इन्भेस्टमेन्ट ब्याङ्क हुनुभन्दा पहिला चाहिँ नेपाल इन्डोसिस ब्याङ्क थियो, त्यो त धेरै अगाडि कुरा हो। इन्डोसिस ब्याङ्कको चाहिँ त्यो चाहिँ मार्क दुमेज भन्ने अहिले उहाँ स्वर्गीय हुनुभयो, उहाँको चाहिँ हाम्रो ठुलो सपोर्ट छ। हामी सानो हुँदाखेरि हामीलाई पहिला चाहिँ के भन्थ्यो 20 लाखको ओभरड्राफ्ट उहाँले चाहिँ दिनुभयो, त्यही 20 लाखको ओभरड्राफ्टको सुविधाले नै हाम्रो पहिलो चाहिँ एउटा सिड मनी जस्तो भयो ब्याङ्कको लोन चाहिँ भएर हामी यो अवस्थामा अहिले आयौँ। र अहिले सबै ब्याङ्कहरू भाटभटिङसँग चाहिँ के भनेदेखि सहकार्य गर्नु पायो भनेदेखि उनीहरूको प्रतिष्ठाको कुरा छ रिसर। यो त्यसमा कुनै पनि नेताको लगानी भाटभटिङमा छैन। मैले तपाईँलाई प्रश्नसँग शेरबहादुर देउवाको लगानी पनि छैन, केपी शर्मा ओलीको लगानी पनि छैन, होइन प्रचण्डको पनि छैन। म चाहिँ के भनेदेखि पशुपतिनाथको अनन्य भक्त, पशुपतिनाथलाई चाहिँ सम्झेर मैले चाहिँ के भने भनेदेखि यो कसै मलाई चाहिँ के भनेदेखि नेताहरूको छैन भनेर भन्यो भने यहाँमा त मैले अरू के भनिरहेको। तर पनि मिनबहादुर गुरुङजी म तपाईँलाई सम्मान गर्छु है, तपाईँ देश र जनताप्रति इमान्दार र वफादार भएर काम गर्नुहोस् र गर्नु पनि पर्छ, त्यो तपाईँको दायित्व र जिम्मेवारी पनि हो। तर पटक पटक तपाईँले जुन किसिमको आरोप त खेपिरहनु भएको छ नि त, होइन अकुल सम्पत्ति चाहिँ मिनबहादुर गुरुङसँग छ भन्छ मान्छेहरू, धेरै सम्पत्ति छ, त्यो कुरा पनि त बाहिर आएको छ। कति छ मिनबहादुर, किनभने कालो धन चाहिँ सबै भाटभटिङमा लगानी हुन्छ। यो सब मलाई चाहिँ वाहियात कुरा हो। यो चाहिँ सब चाहिँ के भनेदेखि मलाई यो कुरा सुन्दा मलाई चाहिँ हाँस उठ्छ कि ऋषिजी, मैले व्यवसाय म त्रिभुवन विश्वविद्यालयबाट अर्थशास्त्रमा मास्टर गरेको 2039 सालमा र म ब्याङ्कमा चाहिँ झन्डै चाहिँ 13-14 वर्ष मलाई जागिर खाएँ र मैले सिकेको कुरा हो भनेदेखि व्यवसायमा पारदर्शिता,
व्यवसायमा जति पारदर्शिता हुन्छ त्यति चाहिँ के भनेदेखि व्यवसायको चाहिँ विकास हुन्छ। मलाई चाहिँ के भनेदेखि अलिक केही झमेला मतलब यस्तो र्युमरहरूले त अलिअलि मलाई पनि केही न टेन्सन लिन्छ नि त। पीडा चाहिँ हुन्छ है? पीडा त अलिअलि त्यस्तो हुँदैन, अलिअलि होइन। मैले तपाईँलाई चाहिँ अघि नै राखेँ नि त। मलाई चाहिँ के भनेदेखि स्ट्यान्डर्ड चार्टरले मलाई चाहिँ 1 अरब रुपियाँ पैसा चाहिँ मतलब सर्टेन केही समय अगाडि मलाई चाहिँ दिन्छु भनेको कुरो 1 वर्षपछि पनि दियो, यो अनावश्यक र्युमरले। र हाम्रो मतलब चाहिँ लगानीकर्ता हाम्रो चाहिँ इन्भेस्ट गर्दा स्ट्यान्डर्ड चार्ट हो, उसको यति धेरै निटिगिटी हुन्छ नि। स्ट्यान्डर्ड चार्टरसँग मलाई चाहिँ कारोबार गर्ने उसको अहिले उयो लिड ब्याङ्क हो हाम्रो, हुन यति गाह्रो मलाई चाहिँ गाह्रो छ। मैले किन गरेँ भनेदेखि भोलि मेरो शेषपछि पनि मेरो सक्सेसरलाई चाहिँ के भनेदेखि एकदम सफा किसिमको चाहिँ के भनेदेखि व्यवसाय चाहिँ ह्यान्डओभर गरौँ भन्ने हिसाबले चाहिँ के भनेदेखि हामीले चाहिँ 175 60 वर्ष 70 80 वर्षको चाहिँ अनुभव भएको ब्याङ्कलाई नै हामीले पहिलो ब्याङ्क भनेर मलाई चाहिँ बनौँ भनेर हामीले त्यो ब्याङ्कलाई हामीले रोजेको। जस्तो मिनबहादुरजी, तपाईँले बारम्बार भनिरहनु भएको छ, पटक पटक भनिरहनु भएको छ, मैले दुःख गरेर मिहिनेत गरेर पैसा कमाएको भनेर भनिरहनु भएको छ। तर लगानीमा स्रोत खुलेन भनेर भन्नेहरू पनि छन्। त्यो वास्तविकता के हो, सत्य के हो, नेपाली जनतालाई बताउनु होइन। अब अरबौँको चाहिँ के भनेदेखि चाहिँ ब्याङ्कको चाहिँ के भनेदेखि लगानी चाहिँ के स्रोत खोल्ने भने म त अहिले चाहिँ मलाई चाहिँ के भनेदेखि त्यो हामी चाहिँ ब्यालेन्स सिट मेरो प्राइभेट लिमिटेड कम्पनीले ब्यालेन्स सिट चाहिँ प्रकाशित गर्नु नपर्ने भएकोले चाहिँ हामीले प्रकाशित गर्यौँ। र यदि प्रकाशित गर्न चाहिँ चाहन्छ भने हामी अहिले सबैलाई तपाईँलाई ल्याएर हाम्रो चाहिँ मलाई वर्षौँदेखिको हो न, धेरै सालदेखिको चाहिँ ब्यालेन्स सिट भर्खरै मलाई आर्थिक वर्ष क्लोज हो, त्यसको ब्यालेन्स सिट चाहिँ हामी चाहिँ के भने तपाईँलाई ल्याएर दिन तयार छौँ। जस्तो तत्कालीन समयमा सुरक्षा निकायका उच्च पदस्थ व्यक्तिको चाहिँ आडमा स्रोत नखुलेको सम्पत्ति लगानी गरेको भन्ने आरोप पनि छ नि, त्यसमा तपाईँको चाहिँ भनाइ के छ ठ्याक्कै बताउनुहोस् है। यो सबै चाहिँ के भनेदेखि चाहिँ फोगटिया कुरा हो। यहाँ सुन्नुहोस् न ऋषिजी, यहाँ सुन्नुहोस्, ढाँटेर छलेर ठगेर मान्छेले चाहिँ के भनेदेखि यो हाइटमा पुग्दैन। यो हाइटमा पुर्याउने भनेको कडा मेहनत, इमान्दारिता र मलाई धैर्यता र आफू को प्रति चाहिँ के भनेदेखि चाहिँ मलाई चाहिँ इमान्दार छौँ उहाँपट्टिको उहाँहरूको चाहिँ के भनेदेखि गुड उसले नै हामी आइपुगेको। यहाँ चाहिँ के भनेदेखि तपाईँले जोड्नु भयो होला मेरो सम्धिको पहिला आर्मीको चिफ हुनुहुन्थ्यो नि छत्रमान सिंह गुरुङ। उहाँलाई मैले के भनेको, मेरो त्यो सम्धि त अलिक पछि हुनुभयो चिफ, मलाई चाहिँ के भनेदेखि मलाई 1-1.5 वर्षपछि उहाँलाई भनेको, सम्धिज्यू हामी जनजातिले पहिलोचोटि मलाई चाहिँ आर्मीको चाहिँ के भनेदेखि चिफ हुनुभएको छ, तपाईँले एक सुका पनि चाहिँ तलमाथि नगर्नुहोस् है, बरु म एउटा व्यवसायी छु, मैले हजुरलाई जे गर्नुपर्ने छ हामी गर्छौँ भनेर उहाँलाई मैले चाहिँ स्पष्ट भनेको। त्यस कारणले चाहिँ यो कुरा के भनेदेखि नि, र मलाई लाग्छ उहाँ चाहिँ एउटा चाहिँ के भनेदेखि मलाई चाहिँ के भनेदेखि सब क्लिन आर्मी चिफ भएर छत्रमान सिंह गुरुङ एकदम इमान्दार व्यक्ति हो, त्यही कारण म राम्रोसँग चिन्छु होइन। यस बारेमा आगामी दिन बहस गरौँला। मेरो प्रश्न कहाँनिर हो भन्दाखेरि मिनबहादुर गुरुङजी, अब तपाईँमाथि लगानी गर्नेहरू धेरै छन् होइन, पर्दा पछाडिका खेलाडीहरू कोही पनि छैन नि त? जिरो 100% जिरो। मेरो किन कसैको लगानी मैले चाहियो? मलाई नेपालको 27वटै ब्याङ्क अझै भएभरको त्यो अलिक मैले चाहियो भने त अहिले चाहियो भने त मैले त कति मलाई चाहिँ ममा लगानी गर्छ किनभने हाम्रो काम राम्रो छ नि त, हाम्रो सबै कुरो राम्रो छ र चाहिँ हामी इमान्दार छौँ। ब्याङ्कपट्टि चाहिँ के भनेदेखि जुन ब्याङ्कले जुन चाहेको छ त्यो कुरा हुन्छ हामीसँग। र त्यसो भए कुनै पनि नेताको, व्यापारीको, सुरक्षाकर्मीको अथवा भन्ने हो भने छ नि देशका गण्यमान्य व्यक्तित्वको लगानी छैन, भाटबटिनीमा छैन, हुनै सक्दैन, त्यो हुनै सक्दैन। किन धेरै पैसा छ मान्छेहरूसँग, त्यो पैसा चाहिँ मिनबहादुर गुरुङलाई दिइसकेपछि सुरक्षित हुन्छ भन्नेहरू पनि छ नि। त्यो कुरा सब वाहियात कुरा हो, त्यसमा सत्यता छैन। तर तपाईँलाई थाहा छ जस्तो अब प्रचण्डको बारेमा तपाईँले क्लियर कट गर्नुभयो क्या होइन, प्रचण्डको एक सुका पनि लगानी छैन, सम्बन्धको कुरा पनि तपाईँले खुलासा गर्नुभएको छ होइन। अब हाम्रो देशका नेताहरूको पैसा चाहिँ व्यापारीहरूमा लगानी गर्छ भन्ने त छ नि पछिल्लो समय, त्यो चाहिँ सत्य हो कि? त्यो कुरा चाहिँ मलाई थाहा छैन। अब के छ त्यो मलाई थाहा छैन, त्यो थाहा नभएको कुरा मैले भन्दैन, मलाई थाहा छैन।
र यो व्यापारीले मलाई चाहिँ नेताहरूको पैसा चलाउँछ भन्ने मलाई विश्वास पनि छैन। तपाईँको बारेमा प्रचण्डले एक शब्द पनि बोल्नु भएन क्या। तपाईँले भन्नुभयो बोलिदिनुपर्छ भनेर, तर प्रचण्डलेसँग बोल्नु भएको छैन। अब म एउटा इन्टरभ्यू लिँदाखेरि तपाईँको बारेमा प्रचण्डलाई सोध्छु, म मिनबहादुर गुरुङको बारेमा होइन, त्यो सम्बन्ध मान्छेको चासोको विषय पनि हो। मिनदाजी, जस्तो अब तपाईँले लामो समयदेखि व्यवसाय गर्नुभएको छ, तर नक्कली भ्याट बिलबाट कारोबार गरेको भनेको छ, कर नबुझाइ राजस्व छलेर तपाईँ धनी भएको हो कि होइन, जनतालाई बताउनुहोस्। अब यसमा मलाई यो तपाईँले एकदम चाहिँ राम्रो प्रश्न उठाइदिनु भयो। यसको लागि चाहिँ म चाहिँ तपाईँलाई मुरी धन्यवाद दिन्छु ऋषिजी। हेर्नुहोस्, मैले तपाईँसँग सामान किने, मैले सामान किने र चाहिँ बिल पनि लिएँ। तपाईँले त्यो बिल मलाई सामान पनि दिनुभयो, बिल पनि दिनुभयो, र मैले सामान बेचेँ र चाहिँ के भनेदेखि चाहिँ मलाई चाहिँ राज्यलाई तिर्नुपर्ने ट्याक्स आदि इत्यादि सबै तिरेँ। तपाईँले दिएको बिल सक्कली हो कि नक्कली हो मलाई के थाहा, मलाई थाहा हुनसक्छ। अहिले त आएर कमसेकम चाहिँ सिस्टममा गएर कम्प्युटरमा आएर मलाई चाहिँ हेर्ने हुन्थ्यो। त्यो चाहिँ 2064-65देखि 4 वर्षको कुरामा। यसमा त के भनेदेखि राज्यले ममाथि अन्याय गरेको छ, राज्यले सरोसर ममाथि अन्याय गरेको छ। राज्यले नै यस्तो मलाई चाहिँ एउटा चाहिँ के भने व्यवसायिकमाथि यस्तो अन्याय गर्नु मिल्छ? 175वटा चाहिँ कम्पनीले मतलब मेरो लगभग 2000 कम्पनीले त्यस टाइममा मलाई सप्लाई गरेको छ। 175वटा कम्पनीले मलाई चाहिँ के भनेदेखि चाहिँ मलाई चाहिँ को कम्पनीले चाहिँ जुन सामान पनि दियो, बिल पनि दियो, र चाहिँ मैले त्यो सामान नै बेचेँ, र चाहिँ के भनेदेखि चाहिँ मलाई राज्यलाई तिर्नुपर्ने सबै चाहिँ करहरू तिरेँ। तर 175 कम्पनी झन्डै चाहिँ 70-80 करोड रुपियाँ चाहिँ ममा राज्यले थुपार्यो। राज्यको अगाडि त म के छु र, म त निरै छु नि। राज्यको अगाडि म के छु? राज्यले त मेरो सबै 70-80 करोड रुपियाँ त होइन, यो सबै सम्पत्ति मलाई मिनबहादुरको आजको दिनदेखि चाहिँ राज्यको नाममा राज्य कोषमा राख्छु भनेर चाहिँ राज्यले निर्णय गर्नु, म त हेप्पी। तर राज्यको संरक्षण छैन, तपाईँलाई सहयोग र समर्थन छैन? होइन, मलाई चाहिँ राज्यको सहयोग र संरक्षण छैन भन्ने कुरामा चाहिँ मैले भन्दिनँ। तर राज्यको सहयोग र संरक्षण नभइकन म यहाँसम्म छुइनँ। तर त्यो केसमा जुन नक्कली भ्याटको विषयको कुरामा छ, त्यसमा राज्यले म अन्याय भएको छ। म जस्तो चाहिँ के भनेदेखि मलाई चाहिँ के भनेदेखि एउटा इमान्दार व्यवसायी जसले देशप्रति चाहिँ समर्पित भएर देशलाई एउटा सेक्टरमा मतलब चाहिँ अगाडि बढाउनुपर्छ भन्ने जुन व्यक्तिले चाहिँ मलाई चाहिँ आफ्नो जीवनको चाहिँ होल मलाई चाहिँ के भनेदेखि चाहिँ समय चाहिँ जीवनको पुरा समय लिप्त भएर चाहिँ लागेको छ, त्यो व्यक्तिलाई चाहिँ मलाई चाहिँ यसरी चाहिँ मलाई चाहिँ अन्याय गर्नु मिल्यो। तर मिनबहादुर गुरुङजी, कर छली प्रकरणमा 11 वर्ष अघिको अनुसन्धान अनुसार भाट बटनी सुपरमार्केट सहित 5 कम्पनीले नक्कली भ्याट बिल बनाएर अर्बौंको कर छली गरेको सर्वोच्च अदालतको ठहर, त्यो कुरा मान्नुहुन्छ तपाईँ? होइन, सर्वोच्च 5 कम्पनी भन्दा नि अरू कम्पनीले के थाहा छैन। मेरो कम्पनीमा मैले चाहिँ 175वटा कम्पनीले मलाई भ्याट बिल दिएको छ। त्यो 100 म कहाँ सामान सप्लाई गर्ने त ल चाहिँ 2000 प्लसै हो, 2000 भन्दा माथिको। तर त्यसमध्ये 175वटा कम्पनीले चाहिँ म कहाँ सामान सप्लाई गरेको त्यो चाहिँ नक्कली भयो भनेर मिनबहादुर टाउकोमा चाहिँ मलाई चाहिँ के भनेदेखि चाहिँ मलाई झ्यास हालिदियो, फोहोर हालिदियो। के गर्ने? राज्यले हालिदियो। राजस्व न्यायाधीशकरणबाट पनि कर छलीको दोषी ठहर भएको थियो नि त तपाईँलाई? मैले त ऋषिजी भनिहालेँ नि त, राज्यले म माथि अन्याय गर्छ, मलाई चाहिँ के भनेदेखि न्यायालयले मलाई अन्याय गर्छ नि। म चाहिँ एउटा सामान्य नागरिक हुँ, सानो व्यापारी हुँ म। तर मैले नगरेको कुरा अर्कोले गरेको कुरा र मैले अर्कोले सामान पनि दियो, मलाई चाहिँ बिल पनि दियो, त्यो दिएको बिल सक्कली हो कि नक्कली हो भने जाँच्ने कुनै मलाई चाहिँ थियो? त्यो त मलाई चाहिँ स्टेटको काम हो, देशको स्टेटको काम हो। त्यो काममा चाहिँ के भनेदेखि चाहिँ मलाई चाहिँ राख्ने, मलाई दोषी बनाउने? हेर्नुहोस् ऋषिजी, यो अनुहारले बेइमान गर्छ, यो हातले चाहिँ के भनेदेखि कसैलाई चाहिँ धोका दिन्छ, यो मनले कसैलाई चाहिँ मलाई चाहिँ खराब गर्छ। यो त सबै नेपालप्रति र नेपाल आमाप्रति चाहिँ के भनेदेखि एकदम वफादार लाग्ने र यो नेपालको चाहिँ के भनेदेखि मुहार एउटा संसारभरिमा एउटा देखाउन सक्न लायक गराउनुपर्छ भन्ने सोच राखेर हिँडेको। राजस्व न्यायाधिकरणले गरेको कुरो सही हो कि गलत हो त? राजस्व न्यायाधिकरणले हराइदियो।
तर ममाथि यो अन्याय भयो, भाटबढीमाथि अन्याय भयो, ममाथि अन्याय, भाटबढीमाथि अन्याय हो। एउटा चाहिँ के भनेदेखि चाहिँ मलाई रेगुलर ट्याक्स पेयरमाथि मलाई चाहिँ अरूको चाहिँ के भनेदेखि अरूले ट्याक्स पे गरेन अनि मलाई चाहिँ भाटबढीलाई ट्याक्स पे गराउने जबरजस्ती हो यो। तर तपाईँले भाटपट्टि सुपर मार्केटको कुरा गर्दा नक्कली बिल बनाएर 2 वर्षमा 9 करोड भ्याट छलेको सर्वोच्चको ठहर त आयो नि त, त्यसलाई त मान्नुहुन्छ नि तपाईँ? होइन, नक्कली भ्याट बिल 175 मैले भने 175वटा कम्पनीले हामीलाई सामान दिएको छ, सामान पनि सप्लाई गरेको छ र बिल पनि दिएको छ। अझै हामीले अनुसन्धान गर्दै जाँदाखेरि त्यो 175 कम्पनीले बाहिर विदेशबाट सामान इम्पोर्ट पनि गरेको छ। त्यो कम्पनीकोलाई नसमाउने अनि भाटबढी त्यहाँ चाहिँ भाटबढीको चाहिँ चोकमा छ त्यसलाई समाउने। मलाई चाहिँ के भनेदेखि धान खाने मुसो चोट पाउने भ्यागुतोले मार्ने, मुसोलाई धान खानेलाई मलाई चाहिँ त्यसलाई पनिसमेन्ट गर्नु पर्दैन? ए हो राज्यको रकम तिर्न विभागले भाटपट्टिलाई आदेश दिएको थियो, नक्कली बिल बनाएर भ्याट छलेको भन्दै विभागको जुन किसिमको छ नि एउटा निर्णय पनि थियो। तर त्यसको तपाईँले अहिलेसम्म छ नि समावेश सबै तिर्नु भयो त? अहिले यो फाइनल निर्णय भएको छैन। ऋषिजी जरिवाना समेत तिर्न पत्र पठाएको थियो होइन? छैन, त्यो अहिले त्यसमा पत्र आएको छैन। त्यो पत्र आएको छैन। म तपाईँलाई अलिअलि सविस्तार मैले यो कुरामा ममाथि राज्यले अन्याय गर्यो भन्ने कुरा म चाहिँ के भनेदेखि अलिकति मैले चाहिँ अलि बोलेँ होइन। भएको के भनेदेखि 2064 सालमा चाहिँ विभिन्न कम्पनीहरूले चाहिँ के भनेदेखि नक्कली भ्याट मलाई चाहिँ बिल छापेर के गरेर मलाई चाहिँ के भनेदेखि त्यो चाहिँ पेपरमा आयो र विभिन्न ठाउँमा छापा मार्यो, हामीले सुन्न आएको। अनि एक दिन चाहिँ म कहाँ पनि मलाई चाहिँ 3 जना अफिसरहरू आउनुभयो। अनि आउनुभयो हामी तपाईँको चाहिँ के भनेदेखि खातापत्ता चाहिँ मलाई तपाईँको खातापत्ता हेर्न चाहन्छौँ भनेर आउनुहोस् बस्नुहोस्। अनि त्यसपछि हामीले जुस खुवायौँ उहाँहरूलाई र चाहिँ तपाईँ खातापत्ता लिएर छ भने मेरो गाडीमा हाम्रो त्यतिखेर टाटा मोबाइल थियो, टाटा मोबाइलमा भयभरको एक टाटा मोबाइल गाडी के भनेदेखि खातापत्ता हामी लिएर अन्तर्राज्य बिमा पुर्यायौँ। यदि ममा त्यस्तो चाहिँ के भनेदेखि छलछाम ढाँट छल एकदम चाहिँ कपट भएको भए मैले त्यो टाटा मोबाइलमा चाहिँ आफैले हालेर त्यो पठाइन्थ्यो होला त। यो त राज्यबाट चाहिँ के भनेदेखि राज्यको जुन केही मलाई चाहिँ के भनेदेखि मलाई चाहिँ भनौँ न कुनै अङ्गबाट जुन भाटबढीमाथि यो भयो, यो त सरासर अन्याय भएको छ। त्यस भए तपाईँले आजसम्म हाम्रो देशमा कर छली गर्नुभएको छैन। किन गर्नु? राज्यलाई बुझाउनु पर्ने सबै कर बुझाउनु भएको छ तपाईँले? बुझाएको छु, किन नबुझाउने? त्यसमा तलमाथि भएको छैन? किन छैन? हुने कुरै छैन नि। राज्यले मलाई चाहिँ राज्य भन्दा सबै यहाँको आम जनसमुदाय नि राज्यको एउटा अङ्ग हो नि त। उहाँहरूले म जस्तो सामान्य खोटाङको किसानको छोरालाई व्यवसाय मलाई चाहिँ एउटा सानो व्यवसाय गरेर यो हाइटमा पुर्याउनु, उहाँहरूमाथि बेइमान गर्ने मैले त्यो सम्भव छ, कल्पना छ, मैले गर्नुहुन्छ। र एउटा कुरा मैले अझै मलाई भन्थेँ यस्तो झन्झट नलागेको भए यो भाटबढीको जुन चाहिँ अहिले थियो नि यो 10 गुणा ज्यादा चाहिँ के भन्ने प्रगति हुन्थ्यो। 10 गुणा। के कारणले तपाईँलाई चाहिँ विवादमा पारियो त? कारण अब चाहिँ के भनेदेखि यसो हेऱ्यो यो यसको पनि ग्रोथ त मलाई चाहिँ के भनेदेखि भयङ्करै देख्यो, ग्रोथ त भयङ्करै देख्यो। ल यसलाई पनि यसको पनि खुट्टा भाँचिहाल भनेर भन्ने होला। मैले बुझेको त्यति नै हो, अरू केही होइन। मलाई चाहिँ के भनेदेखि नेचुरल ग्रोथ थियो। अब अझै तपाईँलाई के पनि भन्न सक्छु भनेदेखि भाटबढीको 2054 सालमा रिटेलमा मलाई चाहिँ के भनेदेखि भ्याट लाउने कुरा भयो 2054 सालमा। त्यतिखेर ठुलै चाहिँ के भनेदेखि चाहिँ आन्दोलन पनि भए, हजुरलाई पनि त्यो कुरा थाहा हुनसक्छ। र मैले चाहिँ म सबै आन्दोलनमा जेसुकै भए पनि म चाहिँ के भनेदेखि देशमा चाहिँ अब भ्याट लाग्यो, अब देशको चाहिँ के भनेदेखि मुहार चेन्ज हुन्छ, देशको ट्याक्स सिस्टम राम्रो हुन्छ र देशको विकास हुन्छ भने त्यो मूल्य र मान्यताको मान्छे म। र मैले 1 नम्बरमा गएर चाहिँ के भनेदेखि चाहिँ खुद्रामा गएर हामीले 1 नम्बरमा चाहिँ भ्याट दर्ता गरेछौँ। त्यसमा मैले सुन चाँदीको हाम्रो चाहिँ भाटबढी ज्वेलर्स पनि थियो, ज्वेलर्सको पनि चाहिँ हामीले गर्दाखेरि पछि चाहिँ ज्वेलर्स चाहिँ गर्न नपर्ने भने हामीले पछि ब्याक। तर हाम्रो देशमा मिमादेव गुरुङजी ठुल्ठुला उद्योगपति व्यापारीले चाहिँ देशलाई कर नबुझाएको ठगेको आरोप त आइरहेको छ नि त। हजुर, विगतदेखि वर्तमानसम्म सरकारले पनि भनेको छैन उद्योगपतिहरूले करै तिर्दैनन्। त्यो वास्तविकता हो। कमाएको पैसा त तिर्नु पर्यो प्रतिशत त तपाईँले। होइन त्यो कुरा चाहिँ अब राष्ट्रलाई ठग्न त भएन। होइन, अरूको कुरा मैले जिम्मा लिन्न, अरू कुरा। तर म चाहिँ
एक सुका मैले यो चाहिँ कोभिडमा चाहिँ कोभिडको मलाई चाहिँ यो महामारीमा नि हामी ट्याक्स अफिसमा आफै गएर म आफै पनि स्वयं गएर त्यो मलाई चाहिँ ब्याङ्कलाई खोल्नु लाएर हामीले चाहिँ के भनेदेखि चाहिँ ट्याक्स बुझाउँछौँ, भ्याट बुझाउँछौँ, ट्याक्स बुझाउँछौँ। किन भन्नुहोस् न ऋषिजी, देशलाई दुःख छ अहिले, देशलाई पीडा छ। यो पीडाको बेलामा म जस्तो व्यवसायीले कमाउन लाग्ने होइन क्या, देशलाई सेवा गर्ने होइन, मैले मेरो आफूले चाहिँ के भनेदेखि मतलब सक्दो सहयोग गर्ने भनेदेखि देश मेरो महत्त्व के। त्यस कारणले मैले मेरो त ठुलो करदाता कार्यालयमा त्यहाँको चाहिँ के भनेदेखि चिफ साहबलाई नै भेटेर र चाहिँ के भनेदेखि ल चाहिँ ट्याक्स बुझिदिनु पऱ्यो भनेर उहाँहरूले आएर अझै त्यहाँ चाहिँ मतलब चाहिँ के भनेदेखि चाहिँ हरिहर भवन छैन रहेछ र यहाँ चाहिँ सिंहदरबारभित्र आएर हामी ट्याक्स बुझाउँछौँ। त्यस कारणले अब ममा मलाई चाहिँ के भनेदेखि तपाईँ क्लिन मान्छे हो, एकदम क्लिन, ट्याक्समा क्लिन, कहिले पनि तलमाथि नो डाउट। राष्ट्रलाई ठग्नु भएको छैन? किन ठग्ने, राष्ट्रलाई किन ठग्ने। मैले जाने बेला मैले सबै मलाई चाहिँ सबै भाटबिन लिएर जान्छु र भने मैले खोटाङबाट आउँदाखेरि मेरो बुवाले 400 रुपियाँ दिनुभएको थियो, ऋषिजी तिमी पढेर आऊ, पढ, त्यो चाहिँ के भनेदेखि आफ्नो चाहिँ मलाई चाहिँ भविष्य नि बनाऊ भनेर 2031 सालमा। आज मलाई चाहिँ यही मलाई चाहिँ राष्ट्रको सबै आम मलाई चाहिँ के भनेदेखि आदरणीय जनसमुदायको चाहिँ के भनेदेखि माया र ममता र उहाँहरूप्रति मेरो चाहिँ के भनेदेखि चाहिँ लगनशीलताले उहाँहरूले यहाँसम्म पुऱ्याएको छ। उहाँहरूप्रति मैले ठग्ने त्यो सम्भव छ? त्यो त मैले आफ्नो मलाई चाहिँ के भनेदेखि सपना पनि कल्पना गर्न सक्दिनँ। तर तपाईँलाई थाहा छ, मान्छे सम्पन्न भइसकेपछि, धेरै धन सम्पत्ति आर्जन गरिसकेपछि मान्छेहरूमा अझै पनि महत्त्वाकांक्षा आउँछ क्या, जाग्छ। धेरै कमाऊ, लुटौँ, खाऊ, ठगौँ भन्ने त हुन्छ नि मान्छेमा। त्यो गलत कुरा हो, लुटौँ भन्ने होइन, तर क्यापिटल डेभलप चाहिँ गर्नुपर्छ। मलाई आफ्नो पुँजी वृद्धि चाहिँ गर्नुपर्छ। त्यो पुँजीले के गर्छ भनेदेखि इम्प्लोइमेन्ट क्रिएट गर्छ होइन, इम्प्लोइमेन्ट क्रिएट गर्छ, मलाई चाहिँ रेभिन्यूमा कन्ट्रिब्युसन गर्छ होइन, मलाई सोसियल मलाई चाहिँ के भनेदेखिमा मलाई चाहिँ समाजमा चाहिँ केही गर्नुपर्ने कुरा गर्छु। जस्तो चाहिँ एक कोभिडको बेलामा डिफ्रेन्ट तपाईँले डिफ्रेन्ट पाउनुहोस् न। मलाई चाहिँ मिनबारलाई मैले चाहिँ के भनेदेखि सबै मलाई चाहिँ कोभिडको लागि हामीले जहाँ जहाँ डोनेसनको पनि गऱ्यौँ। अझै हामीले चाहिँ के भनेदेखि 11 करोड लागतमा हामीले चाहिँ टिचिङमा अर्को एक्सटेन्सन बिल्डिङ बनाइरहेको छौँ। 2 करोड लागतमा 2 करोड 2.25 करोड लागतमा हामीले चाहिँ के भनेदेखि मलाई चाहिँ भाटभट्टीमा चाहिँ के भनेदेखि हामीले चाहिँ सतल बनाउँछौँ। यो समाजले दिने मैले चाहिँ समाजलाई नहेर्ने मेरो जिम्मेवारी होइन। यस्तो मान्छेलाई मलाई चाहिँ के भनेदेखि त्यो के त्यो होइन, पशुपति शर्माको एउटा गीत छ नि त, लुटै कान्छ लुट भनेर भनिरहेछ होइन, नेताहरूले देश लुटिरहेछ, उद्योगपति र व्यापारले लुटिरहेको छ कि छैन भन्नु खोजेँ मैले। होइन, अरूकोमा कुरा अरू सबैको जिम्मेवारी त लिन, तर मैले यदि ममा त्यस्तो किसिमको दिमागमा आयो भने म फेरि जिरो हुन्छु। मैले लुट्ने, बेइमान गर्ने, ठग्ने र राज्यप्रति चाहिँ के भनेदेखि खराब गर्ने भनेदेखि म फेरि जिरो हुन्छु। त्यस कारणले राज्यप्रति इमान्दार, वफादार र उहाँहरूलाई एकदम निष्ठावान भएर चाहिँ मैले बन्नुपर्छ, तब मात्रै मेरो चाहिँ के भनेदेखि ग्रोथ हुन्छ। तर एउटा कुरा के भनेदेखि ऋषिजी, एउटा चाहिँ मैले त अहिले चाहिँ मलाई चाहिँ एउटा चाहिँ मलाई हाम्रो परिवारलाई भने चाहिँ नि हामीले त के भनेदेखि चाहिँ 7औं आश्चर्य त संसारमा भनेको थियो, 8औं आश्चर्यको काम गरेछौँ भनेर के छ भनेर भन्दाखेरि मिनबहादुरले चाहिँ के भनेदेखि चाहिँ मलाई व्यवसाय गरेर मलाई उन्नति गर्यो। तर तपाईँलाई म यो कुरा आज तपाईँको टेलिभिजन मार्फत के दिन्छु भनेदेखि अब चाहिँ मलाई चाहिँ के भनेदेखि पहाडी मुलको नेपालीले त्यसमा फेरि तराई मुललाई मैले चाहिँ के भनेदेखि मैले अन्यथा लिएको होइन। देशलाई ठुलो कन्ट्रिब्युसन गर्नु छ र भविष्य नेपालको भविष्य सुन्दर एकदम मलाई चाहिँ के भनेदेखि मलाई धेरै राम्रो हुन्छ। हामी सबै चाहिँ के भनेदेखि व्यवसायी बनौँ र व्यवसाय इमान्दार बनाउँ। र मैले त यो कोभिडको कुरा जुन समस्या आइरहेछ यसले त हामीलाई चाहिँ अपर्च्युनिटी दियो, अवसर दिएको छ, अवसर व्यापारीहरूलाई होइन देशलाई अवसर। समस्याको पछि चाहिँ मलाई चाहिँ के भनेदेखि अवसर पनि हुन्छ नि ऋषिजी। यसमा हाम्रो सबै मलाई चाहिँ के मेन पावरहरू चाहिँ के भनेदेखि चाहिँ विदेशबाट आए, सबैले खेतीमा काम गरौँ न, सबैले व्यवसाय गरौँ न। नेपालमा के, नेपालमा त के भनौँ न, असम्भव के छ। मैले त बार मेरो चाहिँ के भनेदेखि सबैले भन्छ इम्पोसिबल इज नथिङ विच इज फाउन्ड इन द फुल डिक्सनरी। असम्भव भन्ने कुरै छैन, असम्भव छैन, गरेर हामीले
सक्छौँ जे पनि होइन। केही समय विश्राम लिन्छु, विश्रामपछि पुनः आउनु चाहिँ प्रतीक्षा गर्नुहोस्, कार्यक्रम हेर्दै गर्नुहोस्। विश्रामपछि तपाईँलाई म पुनः कार्यक्रममा स्वागत गर्न चाहन्छु मिनबहादुर गुरुङजी। धन्यवाद। अहिलेसम्म तपाईँले कर बुझाउनु भएको छ, तपाईँले करमा छली गर्नु भएको छैन, तर सरकारलाई सहयोग पनि गर्नुभएको छ है तपाईँले यो देश र जनताको लागि। म खुलेर प्रशंसा गर्न चाहन्छु। तर अहिलेसम्म कति बुझाउनु भयो भनेर राजस्व र कर आयकरको विवरण सार्वजनिक गर्न किन डराउनु भन्नुहोस् त? अनि डराएको होइन, डराउने कुरै छैन। मैले तपाईँले आज मलाई चाहिँ एक कपी लिएरै आउने प्लान थियो, तर फेरि सबै त्यहाँ चाहिँ साथीहरूले चाहिँ अहिले किन ऋषिलाई दिने, उहाँले मागेको बेला दिउँला भनेर चाहिँ हामी त्यो नलिएर आएको मात्रै हो। हामीसँग हाम्रो चाहिँ खुला कागज मेरो त। अहिलेसम्म तपाईँले कति कर बुझाउनु भन्ने कुरा एकदम पिक्चर क्लियर छ? क्लियर छ, राजस्वमा क्लियर छ, त्यसमा कुनै नो डाउट, त्यसमा कुनै तलमाथि भएको छैन। चाहिन्छ। त्यसो भए केही वर्ष अघि भाटबढीको कुरा गर्दाखेरि नक्सालको लेखा शाखामा आगजनी भयो। हजुर। अनि त्यो प्रकरण पनि निकै चर्चामा गयो। हजुर। तपाईँले राम्रोसँग हेर्नु भएको छ, किनभने तपाईँ त त्यसको भुक्तभोगी हो मिनबहादुर गुरुङजी। तर त्यहाँ खासै आगो लागेको थिएन, किन आगजनी भयो भनेर प्रचार गर्नुभयो तपाईँले, के कारणले? यस्तो नि हजुर, के भनेदेखि हामी बिस्तारै डेभलप हुँदै थियौँ। हाम्रो भाटबढीको चाहिँ के भनेदेखि पूर्व साइडमा एउटा सानो घर छ, त्यसमा चाहिँ त्यो जाडोको समय थियो। अनि हाम्रो चाहिँ के भने अकाउन्टको साथीहरूले त्यो चाहिँ तातो पानी पिउनलाई चाहिँ त्यो कित्लिराख्नु परेछ। अनि बत्ती जाने टाइम थियो, मलाई चाहिँ लोड सेडिङको समय थियो, लोड सेडिङ गइरहन्थ्यो, उहाँहरूले भुल्नु भएछ। पानी थियो रातभरि चाहिँ के भनेदेखि चाहिँ तातेछ, त्यो मलाई चाहिँ पानीले चाहिँ मलाई चाहिँ त्यो बत्ती भनौँ कोइल जलेर त्यो केही मलाई चाहिँ भ्याटको बिलहरू पनि जल्यो। त्यो कुरालाई धेरै तर यति ठुलो बनाइयो होइन, समाचारहरू धेरै भन्यो कर राजस्व छलीको बिल मिलाउनको लागि भनेर निकै रूपमा चर्चा पायो। त्यो वास्तवमा होइन, मैले मेरो पैसा मलाई त्यो भ्याटको बिल भन्दा मेरो पैसा बराबर हो नि त, त्यसलाई मैले जलाउँछु भने त्यो जलाएर मेरो चाहिँ के भनेदेखि त्यो हुन्छ, मैले त्यो त्यसको एगेन्स्टमा मैले चाहिँ मेरो भ्याटमा हिसाब मिलाउनुपर्छ। मेरो चाहिँ के भनेदेखि जम्मा खर्चमा त्यो हिसाब मिल्छ। त्यस कारण त्यो कुरा चाहिँ के भनेदेखि यो त मिथ्या कुरा हो कि, यो चाहिँ पत्रकारिता हो। जस्तो तपाईँको सामान बोकेर आएको ट्रक त्रिशुली नदीमा खसेको भन्ने छ नि, त्यो वास्तविकता हो कि होइन? यो चाहिँ कुरा के भनेदेखि के हो? सत्य कुरा बताउनु। सत्य कुरा बताउँछु म। मैले झुटोको त बोल्न जानेकै छैन, गुरुङको छोरा हो नि त, थाहा छ मलाई। होइन, गुरुङले झुट बैमान गर्दैन। यो कुरा चाहिँ मैले ऋषि सरलाई तपाईँको मलाई चाहिँ जनता जान चाहिँ कार्यक्रममा यो पनि म बताउँछु। र त्यसमा पनि म चाहिँ के भनेदेखि म त झुटो कुरा गर्नेको छैन, गर्न जानेकै छैन, गर्नु पनि भएन कसैले। त्रिशुली नदीमा चाहिँ के भनेदेखि हाम्रो चाहिँ विराटनगरको चाहिँ एउटा सप्लायर हुनुहुन्छ, उहाँले चाहिँ के भनेदेखि सामान चाहिँ हाम्रो लागि चाहिँ काठमाडौँ पठाउनु भएको एक कन्टेनर सामान। त्यो कन्टेनर सामान चाहिँ हाम्रो नाममा बिल बन्यो र चाहिँ के भनेदेखि अब चाहिँ एक्सिडेन्ट भयो। एक्सिडेन्ट त दुर्घटना हो, दुःखद कुरा हो। मलाई चाहिँ आज बिहानको कुरा हो, मलाई गाडी चाहिँ खसेछ, मलाई चाहिँ ड्राइभरहरू चाहिँ त्यस्तो खास भएछ। सामान हाम्रो, तर हामीले रिसिभ नगरिसकेको, हाम्रो दायित्वभित्र हाम्रो कस्टडीभित्र नआइसकेकोले ट्रकमा सामान छ र त्यो सामान थियो, तर त्यो हाम्रो कस्टडीमा आएको होइन। त्यो बिल चाहिँ हाम्रोमा रेज भयो विराटनगरमा, अरू उहाँले त्यो सामान चाहिँ भाटबढीमा बुझाउनु पनि नबुझाइकन त हामी रिसिभ गर्दैनौँ नि त। त्यस कारण त्यो यो कुरा घटना आज बिहानको चाहिँ हो। अब लागौँ ललिता निवास जग्गा प्रकरणतिर। तपाईँको नाम यति जोडियो है, नेपाली जनताले सबैले मिनबहादुर गुरुङलाई चिने जाने, नाम पनि सुने। यो प्रकरणको योजनाकार तपाईँ हो त? ए ऋषिजी, एउटा कुरा के भनेदेखि नि, मैले अघि नै पनि भने यो अनुहारले, यो हातले, यो मनले बैमान गर्न जाने छैन। र मेरो चाहिँ हजुरबा र चाहिँ हाम्रो परिवारमा बैमान नगर्ने, दिएर खाने, मागेर नखाने, इमान्दार भएस भन्ने हामीलाई बार त्यो सिकाउनु भएको। मैले ललिता निवासमा कुरामा के भएको भनेदेखि मलाई पनि त्यहीँ भाटबढीमै त्यहीँ बसिरहेको एउटा सानो, मलाई चाहिँ एक साइडमा सानो घरमा मेरो चाहिँ श्रीमती, मेरो परिवारलाई पनि चाहिँ के भनेदेखि यसो 1.5-2 रोपनी जग्गामा चाहिँ मतलब जग्गामा घर किनौँ, बनाएर बसौँ। मलाई चाहिँ अलिकति चाहिँ अब बिस्तारै चाहिँ उमेरले पनि मलाई चाहिँ के भनेदेखि चाहिँ अलि रेस्ट लिन सक्छ भन्ने मेरो चाहिँ दुलैको चाहिँ के भनेदेखि आग्रह अनुसार त्यहाँ चाहिँ हामीले चाहिँ जग्गा किन्नलाई नि कस्तो भनेदेखि एक दिन हामी चाहिँ मलाई चाहिँ त्यो 2060 सालतिरको कुरा हो। त्यतिखेर चाहिँ के भनेदेखि नेकपा माओवादीको चाहिँ के भनेदेखि बन्द हडताल थियो, हाम्रो दोकानहरू बन्द थियो, स्टोर बन्द थियो।
अनि हामी चाहिँ खुर्सानी टार हुँदै चाहिँ घुम्न जाँदाखेरि त्यहाँ चाहिँ त्यो ललिता निवास जुन अहिले भने प्रकरणको जग्गा भन्छ त्यहाँदेखि बच्चाहरू चाहिँ फुटबल खेलिरहेछ। अनि यहाँ त यस्तो खाली जग्गा रहेछ, हामीलाई थाहै थिएन। हामीले चाहिँ पहिला सुनेको थियौँ के भनेदेखि बालुवाटारमा चाहिँ निराजनको चाहिँ के भनेदेखि दरबार बन्ने अरे, कसको के भने अरे भन्ने मात्रै सुन्थ्यौँ। अनि मैले त्यत्रो निराजन दरबार त कमसेकम चाहिँ ठुलै बन्ला, कहाँनिर जग्गाहरू छ। हामी त एकदम घोडा जस्तो कि टाप्ला यस्तो चाहिँ उयो के भन्छ यसलाई लाएको घोडा जस्तो भएर हामी अगाडि हिँड्यौँ। अब यसलाई भाग्य भने कि दुर्भाग्य भने त्यसको चाहिँ मलाई चाहिँ हप्ता 10 दिनपछि एकजना साथीहरू चाहिँ सबै आउनुभयो र बालुवाटारमा जग्गा छ तिमी पनि कति राख्ने भन्यो भने मेरो नाममा पनि 3 रुपियाँ राखिदिउँ नि त। अनि कति भन्यो भने मलाई चाहिँ के भनेदेखि 32 लाख रुपियाँ पनि भन्यो भने र ठिकै छ। अनि त्यसपछि पछि त हुँदा के भनेदेखि हामीले त्यो जग्गा चाहिँ सामूहिक रूपमा किनेको, त्यसमा चाहिँ के भनेदेखि 20औँजना साथीहरू मिलेर र चाहिँ त्यसमा विशेष गरेर चाहिँ साथीहरू चाहिँ के भनेदेखि ब्रिटिस आर्मीको रिटायर पेन्सन होल्डरहरू, मेरो भाइ, मेरो काकाको छोरो 3-4 जना, मेरो साली 3-4 जना र चाहिँ मेरो चाहिँ मलाई चाहिँ के भनेदेखि आफन्तहरूले चाहिँ किन्नु हो र मैले पनि त्यहाँ किनेको। र मैले चाहिँ पक्का के कोसँग के जग्गा किने भनेदेखि मतलब नेपाली काङ्ग्रेसको मलाई चाहिँ सर्वमान्य मतलब महान नेता भनौँ न सुवर्णसमीको छोरा र नातिसँग जग्गा किनेको। अब अहिले आएर यसलाई चाहिँ यस्तो चाहिँ एक्जागरेसन भयो कि तपाईँलाई थाहा छ जस्तो 112 रोपनी 4 आना जग्गा मिनबहादुर गुरुङ, शोभाकान्त ढकाल र रामप्रसाद सुवेदीले मालपोत कार्यालयमा भूपेन्द्रमणि केसी र टिका घिम्रेसँगको मिलोमतोमा खरिद गरेको देखिन्छ। त्यो वास्तविकता हो कि होइन? त्यो एकदम होइन। यसमा सरासर झुट हो। मिनबहादुरले जग्गा किनेको चाहिँ के भनेदेखि रुक्म शमशेर, हेमाद्री शमशेर, हाटरक शमशेर कुलाई पैसा दिएर उहाँहरूको ब्याङ्कको खातामा पैसा राखेर हामीले किनेको। र यो पनि फेरि चाहिँ यसमा चाहिँ के पनि चाहिँ मलाई चाहिँ अस्ति हाम्रो भूपेन्द्रमणि केसीसँग किनेको होइन? भूपेन्द्रमणि केसीसँग कहाँ किन्ने जग्गा कसरी किन्ने भने जस्तो मिलोमतोमा क्या कसरी मिलोमतो हुन्छ। मैले त्यो चाहिँ के भनेदेखि 32 लाख रुपियाँले चाहिँ के भनेदेखि बालुवाटारमा जग्गा किनेको, नारायणथानमा चाहिँ के भनेदेखि किनेको 10 लाख रुपियाँ पनि पाउँथ्यो। 10 लाख रुपियाँ पनि पाउनु पर्नेमा मेरो चाहिँ के भनेदेखि यसलाई चाहिँ के भनेदेखि दुर्भाग्य भनौँ न। अहिले चाहिँ हामीले त्यहाँ घर पनि बनाउनु भएको छैन। हामीले चाहिँ अब एउटा सानो पहिल्यै एउटा चाहिँ स्टोर बनाएको छ, स्टोरमा उपभोग गरिरहेको छौँ। यो चाहिँ यस्तो भएको। तर व्यक्तिको नाममा सारिएको बालुवाटारको 112 रोपनी मध्ये आधाभन्दा बढी जग्गा तपाईँको छैन त कसरी? त्यो कुरा बताउनुहोस् नेपाली जनतालाई। आज मिनबहादुर गुरुङ सबै गुरुङ परिवार म चाहिँ गुरुङ परिवारको अलिक धेरै छ। धेरै भन्नाले 25-30 रुपियाँ थिए र पछि चाहिँ के भनेदेखि त्यसलाई बेच्ने म त एउटा व्यवसायी पनि हो नि त। मैले चाहिँ के भनेदेखि चाहिँ मलाई चाहिँ ब्याङ्कले हामीलाई कारोबारको हिसाबले जग्गा मलाई चाहिँ कर्जा दिइहाल्ने अनि हामीले लगानी गर्ने बेच्ने एउटा व्यवसायीले त व्यवसाय गर्छ नि त। त्यस कारणले चाहिँ के भनेदेखि मिनबहादुरले आम नेपाली जनताले जसरी जग्गा किन्छ अझै पनि र हजुरले पनि जसरी जग्गा किन्नुभएको छ त्यसरी नै मैले चाहिँ के भनेदेखि जग्गा किनेको। तर त्यो सरकारी जग्गा भने तपाईँलाई थाहा थिएन मिनबहादुर गुरुङलाई? तपाईँ त बुझेको कसरी त्यो मलाई चाहिँ के भनेदेखि रुक्म शमशेरको नाममा भएको लालपूर्जा, हेमाद्री शमशेरको भएको लालपूर्जा र चाहिँ के भनेदेखि चाहिँ हाटक शमशेरमा भएको लालपूर्जा र चाहिँ के भनेदेखि केही मलाई पछिल्लो समयमा फेरि चाहिँ केही चाहिँ के भनेदेखि मोयरकोमा भएको लालपूर्जा चाहिँ के त्यो नेपाल सरकारको हुन्छ? हजुरले त्यो सार्वजनिक जग्गा होइन र बालुवाटारको जग्गा कसरी सार्वजनिक भयो कि सार्वजनिक जग्गा भएको भए त्यो उहाँहरूको नाममा लालपूर्जा कसरी आइपुग्यो? हामीले अड्डामा गएर यसले त मलाई चाहिँ के भनेदेखि हामीले त कम्पेन्सेट दिनुपर्छ। हामीले अड्डामा नेपाल सरकारको चाहिँ के भनेदेखि चाहिँ मालपोत कार्यालयमा गएर मोठमा भिडाएर के भिडाउने हुन्छ नि, भिडाएर अझै चाहिँ के भनेदेखि राजस्व तिरेर हामीले जग्गा मलाई चाहिँ म र मेरो परिवार र चाहिँ मेरो साथीभाइसँग हामीले किनेका छौँ। यति किन्दाखेरि अहिले त्यो सरकारी जग्गा भनेर त भन्नु मिल्छ? तर सरकारले त भनिसक्यो सरकारी जग्गा भनेर त मालपोत कार्यालयले भनिसक्यो। सरकार मिनबहादुरको सबै चाहिँ के भनेदेखि सम्पत्ति सरकारकै हो नि त, नेपाल सरकारको। सर्ट मैले यसरी भन्न सक्छु। तर यो कुरा चाहिँ के भनेदेखि न्यायिक रूपमा आँखाले हेर्दाखेरि मिनबहादुरले बैमान गरेको छैन। न्यायको आँखाले हेर्ने भने मैले हजुरले जग्गा किन्दाखेरि के मलाई चाहिँ हजुरको पनि जग्गा काट्नु छ नि छैन?
मेरो जग्गा छैन। छैन जस मतलब हजुरको नाममा चाहिँ लाल पूर्जा केही होला नि त। गाउँमा छ, गाउँमा धादिङमा छ। छ। धादिङमा लाल पूर्जा त्यो किनबेच गर्नु पर्यो भनेदेखि त्यही लाल पूर्जाको आधारमा गर्ने त हो नि। अगाडि मलाई चाहिँ के भनेदेखि चाहिँ के थियो कसो थियो भन्ने के थाहा हामीले। त्यस कारणले यो कुरामा चाहिँ जस्तो नेपाल कम्युनिस्ट पार्टीको शक्तिशाली महासचिव विष्णु पौडेलको नाम जोडिन्छ त्यसमा त। तपाईँले दिनुभएको जग्गा मलाई त्यो कहाँ हुनसक्छ त्यस्तो हेर्ने कुरा हुन्छ भने। हेर्नुहोस् यो चाहिँ विष्णु आदरणीय नेता भनौँ न नेकपाको महासचिव आदरणीय नेता चाहिँ विष्णु पौडेललाई चाहिँ उहाँको चाहिँ के भनेदेखि उहाँलाई चाहिँ मलाई चाहिँ के भनेदेखि चाहिँ उहाँको चाहिँ पखडा उखुल्ने उहाँ उड्ला कि भनेर उहाँको पखडाको चाहिँ प्वाख उखुल्ने काम भएको। विष्णुजीले मबाट त उहाँले लिनुभएको होइन, मसँग त अरू साथीहरूसँग लिएको। यो उहाँले बेइमान गर्नुभएको छैन। उहाँको छोराले भनौँ न त्यो नवीनको नाममा त्यो कुरा हुँदै होइन। यो बालुवाटारमा बेइमानी कुरै छैन। तर तपाईँले छ नि जुन जग्गा किन्नुभयो नि त्यहाँ त भाटबेटी सुपर मार्केट पनि छ अहिले, त्यहाँ भाटबेटी सुपर गोदाम छ। गोदाम त छ नि त होइन। छ। त्यसपछि त्यहाँ चाहिँ अब आफन्तहरूको नाममा जग्गा खरिद गरेका धेरै मान्छेहरू पनि तपाईँसँग त्यहाँ छन् तथ्याङ्कहरू हेर्दाखेरि। त्यसपछि अब किता नम्बर 74, 137, 413 का जग्गाहरू चाहिँ तपाईँकै नाममा छैन अहिलेसम्म। त्यो कुरा मान्नुहुन्छ तपाईँ? मैले पाएको सूचना होइन त्यो मैले ठ्याक्कै चाहिँ मैले चाहिँ यो कुरा कण्ठ गर्न सकिनँ। यो तपाईँलाई चाहियो भने म चाहिँ हेरेर भोलि बताउँला। तर अहिले चाहिँ मैले चाहिँ म चाहिँ अलिक मलाई चाहिँ के छ जस हुनसक्छ। त्यसो भए गैर आवासीय नेपाली सङ्घ छ नि एनआरएन, अनि तपाईँले चाहिँ त्यो जग्गा किन दिनुभयो त उनीहरूलाई? होइन जग्गाको लेनदेन के को आधारमा हुन्छ भन्नुहोस् त। त्यो एउटा हामीले आम नेपालीले पाउने एउटा लाल पूर्जा भनिन्छ नि त्यसको नाममा हुने न हो होइन। अनि त्यो लाल पूर्जा चाहिँ मलाई नेपाल सरकारले चाहिँ के भनेदेखि प्रमाणित गरेको लाल पूर्जा कि नेपाल सरकारको चाहिँ मालपोत कार्यले चाहिँ मलाई चाहिँ के भनेदेखि झुटमुटको काम गर्ने बस्यो त्यहाँ। हामीले त त्यसको आधारमा लाल पूर्जा जुन दिएको आधारमा हामीले चाहिँ के भनेदेखि आफ्नो कारोबार गरेका हौँ। त्यस कारणले चाहिँ हामीले म त भन्छु यो त के भनेदेखि हामीलाई मानवर्धन एक चाहिँ के भनेदेखि नेपाली एउटा चाहिँ व्यवसायीले काम गरेर खायो ल यसलाई खुइलाइदिइहालौँ खसी खुइला जस्तो भन्ने कुरा मात्रै हो त्यो। यो कुरा होइन। यो कुरा सबै यो कुरा एनआरएनलाई तपाईँले बेचेको हो नि होइन त्यो जग्गा? हाम्रो साथीहरूले बेच्नु भएको। मेरो त्यो एनआरएनले जग्गा बेचेको चाहिँ मेरो नामबाट होइन, मतलब चाहिँ हाम्रो साथीहरूको बाट हो। र त्यो चाहिँ के भनेदेखि लाल पूर्जाको आधारमा बेचेको। तर तपाईँलाई थाहा छ बालुवाटार जग्गा प्रकरणमा मुख्य खेलाडी चाहिँ शोभाकान्त ढकाल र रामकुमार सुवेदी हो त? तपाईँलाई के लाग्छ? होइन मतलब यस्तो यो कुरा त मैले त्यति परसम्म चाहिँ मैले जान्दिनँ। मैले चाहिँ मतलब चाहिँ उहाँहरूलाई यो जग्गा चाहिँ हामीले चाहिँ के भनेदेखि 2060 सालको अन्ततिर चाहिँ चैतदेखि हामीले चाहिँ के भनेदेखि पास गरेर लिन थालेको। र पास गरेर पहिला चाहिँ मेरो नाममा लियो, मेरो मतलब चाहिँ हाम्रो परिवारको नाममा नि धेरै ब्रिटिस आर्मीका चाहिँ रिटायर चाहिँ के भनेदेखि चाहिँ भाइहरू र मलाई चाहिँ के भनेदेखि मेरो बहिनीहरूको नाममा धेरै लियो। र त्यस्तै अरू चाहिँ के भनेदेखि हाम्रो चाहिँ हितैषी मित्रहरू नि सबै एकै ठाउँमा बस्ने हुन्छ नि त, बस्नेको नाममा चाहिँ के भनेदेखि लिएको। र अब रामकुमार सुवेदीजीहरूले उहाँहरूले चाहिँ मोहीको काममा गरेर उहाँहरूले त्यसरी काम गर्नुभएको होला। तर मुख्य नायक हो त शोभाकान्त र रामकुमारलाई ठहराइयो। अब त्यो चाहिँ के हिसाबले मलाई चाहिँ नायक बनायो के हिसाबले चाहिँ बेनायक बनायो मलाई थाहा छैन। तर चाहिँ के भनेदेखि मलाई चाहिँ के भनेदेखि मैले सिम्पल कुरा हो के भनेदेखि उहाँहरूले पनि चाहिँ यस्तो केही मलाई चाहिँ बदमासी गर्नुभएको छ। तर तिताल आयोगले बालुवाटारको जग्गा प्रकरणमा शोभाकान्त ढकाल र रामकुमार सुवेदीलाई भूमाफिया भनेको छ नि त। के आधारमा शब्द त्यही छ है। सुन्नुहोस् न मिनबहादुर गुरुङ, सुन्नुहोस् के आधारमा भन्नुभयो के ग्राउन्डमा भन्नुभयो त्यो मलाई थाहा छैन। म चाहिँ के भनेदेखि सिम्पल एउटा चाहिँ व्यवसायी मान्छे होइन। र मैले अघि बार पनि भने हाम्रो यो अनुहारले अथवा यो मनले अरू यो हातले मलाई चाहिँ के भने बहिवान गर्ने कर्म चाहिँ गर्न सक्दैन भन्ने कुरा मैले यहाँलाई। त्यसमा राणाहरूको जग्गा तपाईँले किन्नुभयो होइन? म मात्रै होइन, म र हामी धेरै तपाईँको टिमले किन्यो? हाम्रो टिमले किन्यौँ। अब त्यो जग्गा अहिले तपाईँले भोग गरिरहनु भएको छ कि सरकारले गरेको छ? होइन त्यो जग्गा त धेरै बिक्री वितरण भयो होइन। अब अहिले त्यो त के भनेदेखि एउटा मुद्दामा गयो नि त, केसमा गयो। केसमा गयो भने चाहिँ मलाई चाहिँ केही साथीहरूले चाहिँ घर पनि बनाइसक्नु भएको छ त्यहाँ। अरू साथीहरूले त्यो त धेरै अगाडि यो त राष्ट्रिय बहस भन्यो नि त यो विषय त। ललिता निवास जग्गा प्रकरणमा त देशको प्रधानमन्त्रीदेखि धेरै नेताको नाम पनि तानियो होइन।
धेरै बहस पनि भयो। अब यसको समाधान कसरी हुन्छ त ललित निवास जग्गा प्रकरणको तपाईँको सोच? मेरो चाहिँ मलाई समाधान भनेको हामीले न्याय पाउनुपर्छ। हामीले मलाई चाहिँ फ्रड बाबा हामी फ्रड गर्ने मान्छे होइन नि। फ्रड किन गर्ने? फ्रड गरे होइन, पैसा हालेर जग्गा किनेको। अब मैले चलन सरकारले गर्छ भने भनिरहेको छ। फेरि भूविस्तार मन्त्रीले भन्नुभयो मसँग यही कार्यक्रममा, जनता जान्न चाहन्छन् कार्यक्रममा पद्मा अर्यालजीले। होइन त्यो चाहिँ अब हामी दिँदैनौँ कसैलाई पनि त्यो जग्गा, सरकारले लिन्छ। अब मन्त्रीज्यूले के भन्नुभयो भने त्यसको कुरा मैले चाहिँ के भने खण्डन र त्यसको चाहिँ के भनेदेखि चाहिँ टिका टिप्पणी गर्न त मसँग त्यो हैसियत छैन होइन। तर मैले बुझेको कुरा भनेदेखि हामीले नेपाल सरकारको इकाइले, सम्बन्धित इकाइले प्रमाणित गरेको डकुमेन्टको आधारमा भन्नाले प्रमाणित गरेको डकुमेन्ट लाल पूर्जाको आधारमा हामीले जसको नाममा नाम थियो उसको नाममा चाहिँ पैसा तिरेर हामीले जग्गा खरिद गरेका हौँ। ऋषि सर यो कुरा चाहिँ यहाँलाई स्पष्ट राखेँ। र यो त्यो चाहिँ के भनेदेखि म नेपाली नागरिकले मलाई चाहिँ के भनेदेखि जग्गा किन्न मैले अधिकार छैन? होइन, अधिकार छ, तर राष्ट्रको ढुकुटी हडप्न मिल्दैन। मैले कसरी गरेँ? राष्ट्रको सम्पत्तिलाई कब्जा गर्न मैले यहाँलाई अघि पनि निवेदन गरिसकेँ। त्यतिखेर बालुवाटारमा 32 लाख रुपियाँ रोपनीले हामीले किनेको, नारायणथानमा चाहिँ के भनेदेखि 10 लाख रुपियाँ रोपनी थियो। किन मलाई चाहिँ के भनेदेखि चाहिँ यो त राष्ट्रले हामीलाई चाहिँ के भनेदेखि गुमराहमा राखेको छ। यदि त्यो राष्ट्रकै सम्पत्ति हो भनेदेखि त हामीलाई चाहिँ फसाइ हो। त्यो डकुमेन्ट किन दिएको? यसबारेमा तपाईँले प्रधानमन्त्रीसँग भूविस्तार मन्त्रीसँग कुराकानी गर्नु भएन? होइन, हामी किन गर्ने? हामी त सामान्य मान्छे नि त। म त खुद्रे व्यापारी। मैले चाहिँ के भनेदेखि मलाई चाहिँ के भनेदेखि देशमा कानुन त मरेछ नि त होइन। कानुनी मरेछ भने त मैले भन्नु केही छैन। तर कानुन मरेछ नि मलाई लाग्छ देशमा कानुन मर्दैन र मर्दैन होला। त्यसो भए भाटको सम्पत्ति आजको दिनमा छ नि, हजुर, फेयर छैन? फेयर छ, डेफिनेटली फेयर छ। ट्याक्स पे गरेछौँ। सुन्नुहोस् ऋषिजी, मलाई चाहिँ के भनेदेखि खुद्रा व्यवसायमा व्यवसाय त खुद्रा हो नि त। बल्कमा किनेर बेच्ने खुद्रा हो। एउटा खुद्रा व्यवसायले सर्टेन 4-5 हजार तिर्ने पर्छ मतलब चाहिँ वार्षिक मतलब चाहिँ ट्याक्स भनेदेखि हामीले करोडौँ तिर्छौँ र हजारलाई चाहिँ रोजगारी दिन्छौँ। र चाहिँ यो चाहिँ भाटबडी देशको एउटा मैले आफ्नो बयानै गर्नु भने एउटा चाहिँ के भनेदेखि देशको एउटा प्रतिष्ठाको संस्था पनि हो। तर तपाईँमाथि गम्भीर आरोप लगाएर ललित निवास जग्गा प्रकरणमा चाहिँ मीनबहादुर फरार भनेर पनि समाचारहरू आए। तपाईँले हेर्नु होला नि? कहाँ फरार हुने? मीनबहादुर कहाँ फरार हुन्छ? मीनबहादुरले के बैमान गरेछ फरार हुन्छ? मीनबहादुरले बैमान गरेको भए पो फरार हुने। मीनबहादुरले बैमानै गरेको छैन। केही साथीहरूले लेखे पेपरहरूमा, मैले के भन्ने गर्थेँ भने उहाँहरूको पेपर पनि सकिन्छ, मलाई चाहिँ मसी पनि सकिन्छ। मैले केही गल्ती गरेकै छैन। मैले चाहिँ किन के भन्दै त्यसलाई चाहिँ ललित निवास जग्गा प्रकरण तपाईँको कुनै पनि कमी कमजोरी छैन? हुने कुनै छैन। गल्ती गर्नु भएको छैन तपाईँ? छैन। तपाईँको दोष छैन? छैन। तपाईँले जग्गा खरिद गरे मात्रै हो? खरिद गरे मात्रै नि। नेपाल सरकारको जग्गा खरिद गरे मात्र हो? कहाँ नेपाल सरकार जग्गा? त्यो मलाई नेपाल सरकार जग्गा मलाई चाहिँ नेपाल सरकारले रूपमा शमशेर चाहिँ के भनेदेखि नेपाल सरकार हो। हाटक शमशेर नेपाल सरकार हो। हिमाली सङ्घ नेपाल सरकार हो। उहाँहरूले दिएको चाहिँ के उहाँहरूले चाहिँ कायम गरेको मोहीहरू नेपाल सरकार हो। मैले व्यक्तिसँग लिएको। तर व्यक्तिलाई यसरी हामीले ट्विस्ट नगरौँ न। हामीले ट्विस्ट नगरौँ। अहिले लाल पूर्जा त नेपाल सरकारको नाममा बनिरहेको छ ललित निवास जग्गा प्रकरणमा। मलाई लाग्छ नेपाल सरकारमा बनेको छैन होला। बनाउन सक्दैन नेपाल सरकार चाह्यो भने? नेपाल सरकारले चाह्यो भने त मलाई भाटबट्नी सबै पनि नेपाल सरकारको नेपालको हो यो। त्यस कारणले नेपाल सरकारले न्याय र अन्याय त गर्नु भएन नि त। गर्नुभयो। त्यस कारणले त्यहाँबाट भाटबट्टीको डिलर पनि हट्दैन। कहाँ हट्छ भने हट्दैन होइन। राज्यलाई चाहियो भने हामी दिन्छौँ, त्यसै दिन्छौँ। त्यो राज्यलाई चाहियो भने हामी दिनेको तयार छौँ। मैले बार मलाई केही मलाई चाहिँ के भनेदेखि मिडियामा टिप्नु साथ जीवधन सरकारी। मैले यो जीवनमा धेरै काम त गर्नु बाँकी नै छ। जस्ट यो चाहिँ के भनेदेखि सुरुवात मात्रै हो। अझ मैले धेरै काम गर्नु बाँकी छ। अब भाटबट्टीले धेरै छलाङ मार्छ।
र देश त्यो किसिमको भिजन छ, तपाईँसँग गुरु योजना छ किन नहुनु भने नेपाल बनाउने? किन नहुनु पर्छ? मैले एउटा सेक्टरमा त मैले चाहिँ एउटा चाहिँ के भनेदेखि चाहिँ ठुलै काम गरेर देखाउँछु। मैले भनेको छु नि 50,000 नेपालीलाई म रोजगारी दिनलाई त्यो चाहिँ के भनेदेखि एउटा लक्ष्य लिएर हिँड्नेछु। नेपालको सबैभन्दा ठुलो कम्पनी भाटबडी बनाउँछु भनेर त्यो लक्ष्य लिएर हिँड्नेछु। कति वर्ष लाग्छ नेपालको सबैभन्दा ठुलो कम्पनी बनाउन भाटबडिनीलाई? तपाईँको योजना के छ? लाग्ला 20 वर्ष लाग्ला, 25 वर्ष लाग्ला। किनभनेदेखि यो रिटेल चेन भनेको एउटा यस्तो हो कि मलाई चाहिँ के भनेदेखि पेट्रोमेक्स कम्पनी, आइटी कम्पनी र कम्युनिकेसन भन्दाखेरि धेरै माथि चाहिँ ठुलो कारोबार हुने कम्पनी हो। त्यस कारणले तपाईँले बुझ्नु भएको छ, तपाईँले धेरै ज्ञान होला। अमेरिका जस्तो चाहिँ देशको नम्बर 1 इकोनोमी पनि वालमार्टको ठुलो कन्ट्रिब्युसन छ, त्यहाँको राजस्वमा ठुलो कन्ट्रिब्युसन छ। त्यही कन्ट्रिब्युसन वालमार्टको स्याम वाल्टनले गर्नुभयो भनेदेखि यहाँ मिनबहादुरले पनि गर्नुसक्छ भन्ने त्यो चाहिँ मलाई सोच र त्यो हिम्मतको साथ लागेको छु। र चाहिँ के आम नेपाली जनताले मलाई चाहिँ के भनेदेखि यसलाई चाहिँ मलाई हौसला पनि दिनुभएको छ। मिडियाले घरि के भन्छ केही मिडियाले भने पनि नेपाली जनताले आएर त्यही किन्नुहुन्छ, त्यही मलाई चाहिँ गर्नुहुन्छ। किनभने मैले भनिसकेँ नि अघि नै, यो नेपाली जनताको, आम नेपाली जनताको मलाई चाहिँ बिल्कुल चाहिँ के संस्था हो। तपाईँले ओनरसिप लिइदिइहाल्नुहोस्, तपाईँ त्यसको मलाई चाहिँ लिइदिइहाल्नुहोस्। मैले भनेको छु, म त एकदम खुला छ, मेरो त हृदय खुला छ। यो मैले किन भनिरहेको छु भनेदेखि कमसेकम नेपालमा पनि नेपालीले, शुद्ध नेपालीले पनि एउटा चाहिँ के भनेदेखि चाहिँ एउटा काम गर्दो रहेछ है भन्ने चाहिँ एउटा चाहिँ उदाहरण रूपमा पनि होस् र अरू आम नयाँ आउने युवा पिँढीलाई पनि यसको चाहिँ के योबाट चाहिँ के भनेदेखि प्रोत्साहन मिलोस्, उहाँहरूलाई चाहिँ एउटा शिक्षा मिलोस् भनेर पनि चाहिँ मैले चाहिँ यो कुरा गरिरहेको छु। मिनबहादुरजी, तपाईँको देशभरि संयन्त्र बनाउने रणनीति छैन? अब छ भाटबडिनीको कहाँ अब तपाईँ नयाँ स्थापना गर्दै हुन्छ भाटबडिनीको कुन प्रदेशमा, कुन जिल्लामा? मैले चाहिँ के भनेदेखि अहिले सबैलाई चाहिँ के भनेदेखि समस्या छ। सबै व्यवसायीहरू, उद्योगी व्यवसायीले समस्या छ। तर भाटबडिनीले यही समस्याको बेलामा धेरै ठुलो चाहिँ के भनेदेखि मलाई चाहिँ प्रोजेक्टहरू ल्याइरहेछ। काठमाडौँमा सम्भवतः हामी 4वटा अहिले नयाँ आउँछ। अब कुन ठाउँमा काठमाडौँमा? एउटा चाहिँ टोखामा आउँछ, ग्रान्ड नजिकै, एउटा साना गाउँ आउँछ, एउटा चाहिँ यही लोकेसन पनि हेरेको छु। एउटा चाहिँ हामीले अरू काठमाडौँ 4 आउँछ भने मलाई चाहिँ पूर्व मेचीको चाहिँ के भनेदेखि बिर्तामोडदेखि लिएर मलाई चाहिँ जनकपुरदेखि लिएर मलाई चाहिँ वीरगञ्जदेखि लिएर सुर्खेतदेखि लिएर धनगढी लेखेर यो सबै ठाउँमा चाहिँ हामी चाहिँ 2 वर्षभित्रमा एक कोभिड टाइममै, किनभनेदेखि मलाई चाहिँ इकोनोमीलाई त चलायमान पार्नु पऱ्यो नि, अनइम्प्लोइडलाई इम्प्लोइड जेनेरेट गर्नु पऱ्यो नि। एउटा चाहिँ के भनेदेखि बोनाफाइड मलाई चाहिँ व्यवसायीको, उद्यमीको चाहिँ एउटा चाहिँ राष्ट्रप्रतिको यो कर्तव्य हो कि न। यतिखेर हामी सबै कसेर लाग्नु पऱ्यो। ल चाहिँ के भनेदेखि चाहिँ कोभिड लाग्यो, म त भरि मरिहाल्छु भनेर चाहिँ लम्पसार पर्ने भने त बेगल कुरा हो होइन। यो ज्यान मलाई यो जुनी चाहिँ मलाई मानव जुनी यो एकैचोटि हो, हामीले केही असल काम गर्नुपर्छ भन्ने हो भनेदेखि त अहिले त्यसो भाटबडी सुपर मार्केटमा सामान किन्न जाँदाखेरि समस्याहरू ग्राहकले भोग्नुपर्छ पर्दैन? पर्दैन। हामी त्यहाँ कालोबजारीहरू सलबलाउँछन् कि महँगी एकदम छ कि सामानमा धेरै के छ भन्नुहोस् त? मूल्यवृद्धिको कुरा गर्दा हाम्रो देशमा प्रत्येक दिन बहस हुन्छ। तपाईँलाई चाहिँ के भनेदेखि म 2072 सालतिर लान्छु ऋषिजी। म 2072 साल वैशाख 12 गते म र मेरो श्रीमती हाम्रो एउटा चालक भाइ लिएर चाहिँ के भनेदेखि मुगलिन पारिपट्टि खाना खाँदै थिएँ। दिउँसो त्यही 11-12 बजेको हुनसक्छ। भुइँचालो आयो, जोडले भुइँचालो। त्यो तपाईँले महसुस गर्नुभएको छ। त्यो भुइँचालो आए पनि एकछिन गयो, त्यसपछि हामी हाम्रो चाहिँ पोखरा जान्थ्यो। पोखरामा एकछिन गयो, त्यहाँबाट सबै यहाँको काठमाडौँको इन्फर्मेसन लिँदा काठमाडौँ भयङ्कर भयो। त्यही राति हामी फर्केर चाहिँ 11 बजे हामी कलङ्कीमा आयौँ। कलङ्कीको हाम्रो स्टोर सबै भताभुङ्ग थियो। सबै ठाउँमा चाहिँ एकदम चाहिँ तहस नहस त्यो त तपाईँलाई जगजारै छ। र चाहिँ के भनेदेखि मेरो चाहिँ मलाई चाहिँ अपरेसन चिफ भाइ चाहिँ के भनेदेखि पानु पौडेलले चाहिँ सर मलाई चाहिँ के भनेदेखि एकदम समस्या भयो। के समस्या भने मेरो घर छेउमा त के भनेदेखि एउटा चाहिँ चाउचाउको चाहिँ 15 रुपियाँ चाउचाउ 45 रुपियाँ लिन थाल्यो भनेर उहाँले भन्नुभयो। अनि मैले चाहिँ 15 रुपियाँको 45 रुपियाँ ल मलाई चाहिँ के भनेदेखि 13 गते ल चाहिँ 12-1 बजीदेखि हामी स्टोर खोल्ने भनेर हामी सबै मिलेर, किनभने हामी त हजारौँ, हाम्रो ठुलो टिम छ नि,
हाम्रो ठुलो छ सबै चाहिँ भ्यालीको सबै चाहिँ के भनेदेखि चाहिँ भाइ बहिनीलाई बोलाएर ल सुरु गर्ने भनेर हामीले सुरु गर्नु कति गाह्रो छ किसिजी मलाई चाहिँ मेरोमा 95% चाहिँ कि महिलाहरू इम्प्लोइ हुनुहुन्छ उहाँहरूले चाहिँ के भनेदेखि त्यति अलिक कन्फिडेन्ट कम छ उहाँहरूलाई मोटिभेट गरेर जसरी भने हल्लेकै छ पराकम्पहरू आएकै छ तैपनि हामीले चाहिँ मोटिभेट गरेर हामीले चाहिँ के भनेदेखि आम जनतालाई मतलब चाहिँ आम नेपाली आदरणीय उपभोक्ताहरूलाई चाहिँ हामीले चाहिँ सही दियौँ त्यसपछि के भनेदेखि चाहिँ तपाईँको चाहिँ नाकाबन्दी भयो नाकाबन्दीको बेलामा सबै चाहिँ हाम्रो चाहिँ भेन्डरहरूले भाउ बढ्यो तिमीहरूले भाउ बढ्ने अहिले यो नेपाली दुःख भयो तिम्रो नाफाबाट चाहिँ घटाऊ म मेरो नाफाबाट चाहिँ घटाउँछु भनेर मेरो मुनाफाबाट घटाउँछु भनेर हामीले चाहिँ के भनेदेखि नेपाली जनतालाई सहज र सुलभ मूल्यमा पहिलेकै दाममा दिउँ सामानमा एकरूपता हुन्छ बिक्रीमा एकरूप भइहाल्छ सुबल हुन्छ हुन्छ एकरूप भइहाल्छ तलमाथि हुँदैन तलमाथि हुने कुरै छैन र अहिले पनि कोभिडमा पनि यो कोभिडको बेलामा पनि धेरै चाहिँ के भनेदेखि चाहिँ मलाई चाहिँ साथीहरूले चाहिँ मतलब बजारमा अरू खुद्रा व्यापारीले चाहिँ भाउ बढाउनु खोज्दै गर्ने हामीले होइन देश तपाईँ र मेरो दोस्ती त के भनेदेखि चाहिँ छोराको बिहामा होइन नि तपाईँ र मेरो घरमा चाहिँ मलाई दुःख परेको बेला मलाई चाहिँ के भन्छ आइजाइ भयो भने तपाईँको दोस्ती रहन्छ अहिले नेपालमा मलाई दुःख छ यसमा चाहिँ के भनेदेखि सबै उद्यमी व्यवसायीहरूले सबै तपाईँ जस्तो पत्रकारले पोजिटिभ थिङ्किङ गरेर चाहिँ के भनेदेखि देशलाई चाहिँ कसरी यो चाहिँ मलाई चाहिँ के भनेदेखि चाहिँ समस्याबाट चाहिँ मलाई चाहिँ निकाल्ने त्यो गर्नु पऱ्यो त्यो मिसनमा म छु त्यसो भए भाटबोटिनी सबै नेपालीको लागि स्वीकार्य हो त डेफिनेटली सुविधा नभए सामानको कुरा गरेको मैले त्यहाँ सबै किसिमको सामानहरू पाइन्छ होइन सबै किसिमको सामान पाइन्छ यो भाटबोटिनी चाहिँ के भने सबैको हो के नभए खोटाङको एउटा किसानको छोराले काठमाडौँ आएर यो त जम्न सक्छ ऋषिजी यो सबै नेपाली सबभन्दा सस्तो बजार के भाटबोटिनी हो त तपाईँ भन्न सक्नुहुन्छ आज नेपाली जनतालाई प्राइसमा 100% ग्यारेन्टी हामी नेपाली जनता नेपाल आम उपभोक्ताहरूको चाहिँ कडा मेहनतको मतलब चाहिँ जुन चाहिँ के भनेदेखि चाहिँ आर्जित पैसा छ त्यसलाई 100% हामीले चाहिँ के भनेदेखि त्यो मूल्यको बराबरको हामी सामान दिनुपर्ने वी ग्यारेन्टी म चाहिँ भाटबोटिनीको चेयरम्यान र ओनरको हैसियतले म ग्यारेन्टी गर्छु नक्कली सामानहरू हुँदैन त्यहाँ बिक्री किन हुने त्यो हुने कुरै छैन कमसल सामानहरू बेच्छ भनेर भन्छन् नक्कली त नक्कली हुन्छ नि त्यो उहिले खुलिसक्थ्यो मैले नक्कली काम गरेको अझ चाहिँ के भनेदेखि गलत काम गरेको मेरो त उहिले सकिन्थ्यो आज 37 वर्ष भयो 36 वर्ष पुगेर 37 वर्ष रनिङ गरिरहेछ एउटा सानो 10/12 को चाहिँ के भनेदेखि चाहिँ सटरबाट चाहिँ आज एकजना चाहिँ के भनेदेखि सहयोगको साथमा आएको चाहिँ अहिले हजारौँ भाइ बहिनीहरू चाहिँ हामीसँग एसोसिएट हुन्छ मैले नक्कली काम गरेर यस्तो हुनसक्छ मेरो दिमागमा नक्कली कुरा ल्याएर भाटबोटिनीमा नक्कली सामान बिक्री हुँदैन त्यो हुँदैन यो त 1000% ग्यारेन्टी तपाईँले कुन कुन देशबाट सामान ल्याउनुहुन्छ कसरी ल्याउनुहुन्छ अहिले विशेष गरेर हामी चाहिँ के भनेदेखि चाइना तयारी पोसाक र जुत्ताहरू चाहिँ चाइनाबाट धेरै आउँछ इन्डियाबाट पनि आउँछ र त्यस्तै चाहिँ थाइल्यान्डबाट आउँछ र चाहिँ हामी लोकल चाहिँ कति एजेन्टहरू छ उहाँहरूबाट पनि लिन्छौँ यो चाहिँ हाम्रो चाहिँ नेपाली उत्पादन बढी हुन्छ कि विदेशी भाटबोटिनीमा अहिले कोभिडको पछि हामीले नेपाली मतलब चाहिँ उद्यमीहरूले के भन्छ नि फर्स्ट नेपाली प्रोडक्ट अब मलाई चाहिँ के राष्ट्रियता भनेर हामीले चाहिँ के भनेदेखि उहाँहरूलाई चाहिँ ल तपाईँ प्रोडक्ट गर्नुहोस् भनेर हामीले गरेछौँ र चाहिँ लोकल प्रोडक्ट भनौँ न काठमाडौँमा जस्तो चाहिँ के भनेदेखि लाखामारी जस्तो फिनी जस्तो यस्तो चाहिँ के भनेदेखि अरू चाहिँ के विभिन्न सामान हुन्छ नि त्यस्तै सेल भयो त्यस्तै चाहिँ के भनेदेखि विभिन्न चाहिँ अहिले तपाईँलाई ऋषिजी एउटा खुसीको कुरो भाटबोटिनीमा चाहिँ इन्डियन अचार पाउँदैन तपाईँले सब नेपाली महिलाहरूले बनाएको अचार पाइन्छ पिकल त्यस कारणले भाटबोटिनीले चाहिँ के भनेदेखि आफूले मात्रै चाहिँ के भनेदेखि मलाई चाहिँ आर्जन गर्ने होइन भाटबोटिनीले आफूले आर्जन गर्ने गरेन यो त मैले त बार यो नेपाली जनताको हो उहाँहरूले स्वामित्व ग्रहण गरिहाल्नुहोस् म त उहाँहरूको एउटा कारिन्दा मात्रै हो सलिड कारिन्दा एउटा इमान्दार कारिन्दा कति पुँजी छ नेपाली जनतालाई बताउन सक्नुहुन्छ अहिले त मैले चाहिँ के भनेदेखि हाम्रो चाहिँ भाटबोटिनीको चाहिँ मा 2 अरब प्लसको चाहिँ 2 अरब 10 करोड कतिको चाहिँ के भनेदेखि पेड अफ क्यापिटल छ र हामीको चाहिँ के भनेदेखि 10औं अरबको चाहिँ हाम्रो लगानी छ भाटबोटिनी त्यसो भए अब जान एउटा निष्कर्ष पुग्नु हजुर कोभिड-19 हजुर नेपाललाई नेपालीको लागि अवसर पनि हो भनेर तपाईँले भन्नुभयो हजुर हजुर अब यो बेलामा तपाईँ कस्तो किसिमको व्यापार गर्न चाहनुहुन्छ नेपाली जनताको लागि देशको लागि अब आम्दानी तपाईँको प्राथमिकता कि सेवा तपाईँको मैले सुन्नुहोस् न यतिखेर मैले अघि पनि भने आम नेपालीहरूलाई नेपाल
आमालाई अहिले तकलिफ छ, दुःख छ, होइन? यो मलाई चाहिँ यो अवस्थामा हामीले चाहिँ के भनेदेखि चाहिँ सहयोग गर्नु पऱ्यो, तन मन धन दिएर चाहिँ सहयोग गर्नु पऱ्यो। त्यही सहयोगको स्वरूप हामीले टिचिङको चाहिँ जुन अहिले एक्सटेन्सन मलाई चाहिँ एउटा बिल्डिङको कुरा हो, मलाई पनि त पैसा त मैले नि पैसा कमाउने, मैले चाहिँ व्यवसाय नि त मैले एउटा चाहिँ के भनेदेखि चाहिँ मलाई चाहिँ उद्यमी त पैसाको लागि हो, होइन, कारोबार गर्ने हो। तर भए पनि नेपालमा एउटा उद्यमीले चाहिँ के भनेदेखि चाहिँ मलाई चाहिँ समस्याको बेलामा पनि चाहिँ सहयोग गर्ने भन्ने होस् भन्ने उदाहरणको रूपमा मैले गरेको। यसमा फेरि अरू कसै मैले खराब गर्ने होइन, राम्रोको लागि। त्यसो सुपर मार्केट बाहेक अरू व्यवसायमा तपाईँ नजाने? अहिले चाहिँ मेरो होइन, हाम्रो मुख्य चाहिँ व्यवसाय चाहिँ सुपर मार्केटै हो र यो नै सबैभन्दा ठुलो चाहिँ मैले भने नि, यो कम्पनीलाई हाम्रो हाइड्रो पावरमा नजाने, सिमेन्टमा नजाने, डन्डीमा नजाने, डन्डीमा त हामी गइरहेछौँ। डन्डीमा हैरान छ, डन्डीमा चाहिँ धेरै हैरानै छ। तर चाहिँ के भनेदेखि अब चाहिँ हाइड्रो पावर नि केही साथीहरूले ल मिसौँ भनेर अलिअलि मिसेका छौँ। तर हाम्रो चाहिँ मेन स्ट्रिम लाइन बिजनेस चाहिँ हाटबट्नी हो र सबै मान्छे भगवान्ले चाहिँ के भनेदेखि मान्छेलाई सबै कुरोको चाहिँ के भनेदेखि चाहिँ ज्ञान दिँदैन। एउटा स्पेसलाइजेसन, यसमा चाहिँ के भनेदेखि स्पेसलाइजेसन गरौँ अथवा यसमा चाहिँ एउटा चाहिँ सफल काम गरौँ भनेर चाहिँ हामीले चाहिँ एउटा सोच राखेका छौँ र यसैमा हाम्रो मूल कन्सन्ट्रेसन चाहिँ यसैमा हुन्छ। अब तपाईँ भविष्यमा समाजसेवा गरेर राजनीतिमा जाने हल्ला पनि छ नि, त्यो कति सत्य छ मिनबहादुर गुरुङ? त्यो त गलत कुरा हुन्छ। राजनीतिमा नजाने? मैले त सबै युवाहरूलाई व्यवसायी बन्नुहोस्, राजनीति जाने होइन मैले भन्दैछु। तपाईँ सांसद नबन्ने? नमस्कार। हाम्रो देशमा त पैसा कमाइसकेपछि उद्योगपति व्यापारी त राजनीति भइरहेको छ। विनोद चौधरी आज राजनीतिमा हुनुहुन्छ, उमेश श्रेष्ठ आज राजनीतिमा हुनुहुन्छ, मोतीलाल देउडा आज मन्त्री हुनुहुन्छ राज्यमा। त्यो गलत काम हो। आफ्नो मान्छेले आफ्नो व्यवसाय गर्नु पर्यो नि त। पनि राजनीतिमा हुनुहुन्छ व्यापारी। बाबा मलाई चाहिँ सबैले आफ्नो क्षेत्रमा चाहिँ के भने सक्षम हौँ न, स्पेसलाइजेसन गरौँ न। मलाई चाहिँ आफ्नो क्षेत्रमा चाहिँ मान्छे आफूले चाहिँ के भनेदेखि एउटा चाहिँ परिपक्व, एउटा चाहिँ स्पेसलाइज हौँ न। तपाईँ राजनीतिमा चाहिँ गयो भने तपाईँले त्यो मैले निको मान्दिनँ। तपाईँ मलाई चाहिँ के भनेदेखि यो चाहिँ सञ्चार क्षेत्रमा चाहिँ तपाईँ चाहिँ आफ्नो चाहिँ एकदम उच्च मलाई चाहिँ हाइट लिनुहोस् न। त्यो पो एउटा चाहिँ सफल हो त। अब त्यही मान्छे चाहिँ के भनेदेखि पोलिटिक्समा गएको छ, त्यही मान्छेले व्यापार गर्छ, त्यो कुरो होइन। तर व्यापारीहरूको राजनीतिप्रति मोह त छ नि मिनबहादुरजी, तपाईँको चाहिँ छैन? त्यो कुरो म छैन, मेरो राजनीतिप्रति मोह छैन। अहिले विनोद चौधरी अब सफल चाहिँ राजनीतिज्ञ बनेर भोलि मन्त्री प्रधानमन्त्री बन्ने सोच बनाउनु भएको छ फेरि। त्यो कुरा त उहाँको आफ्नो डिसिजन कुरा हो, उहाँको कुरा हो, त्यो मैले कमेन्ट गर्नु मिल्दैन होइन विनोदजीको बारेमा। तर मेरो आफ्नो पर्सनल कुरा, तपाईँ चाहिँ कुनै पनि पोलिटिकल पार्टीको झन्डा नबोक्ने? बोक्दिनँ। काङ्ग्रेसको कम्युनिस्टको? कसैको पनि बोक्दिनँ मैले। तपाईँ काङ्ग्रेसकै कम्युनिस्ट अब? अनि त्यो त भोट हाल्ने दिन चाहिँ त्यो कसलाई कहिले राम्रो छ त्यहाँनिर चाहिँ हाल्ने दिन त्यो अलगै, त्यो किसिमको त्यो छेडको अलगै होला। म चाहिँ सबैको मान्छे, म त काङ्ग्रेस कम्युनिस्ट तराईको मलाई चाहिँ के भनेदेखि राप्रपा सबैको मान्छे म त। जनता समाजवादी पार्टी हजुर सबैको मान्छे? सबैको मान्छे। मिनबहादुर गुरुङ हजुर। एउटा पोलिटिकल पार्टीको होइन? होइन। होइन तपाईँलाई अब राज्यले भन्यो तपाईँले देश र जनताको लागि राम्रो काम गर्नुभयो मिनबहादुरजी, तपाईँ सांसद बन्नुहोस् भनेर राष्ट्रपति प्रधानमन्त्रीले भन्नुभयो भने त्यतिखेर 2-4 वर्षपछि के गर्नुहुन्छ तपाईँ? म त नमस्कार गर्छु। राजनीतिमा जाँदैन? त्यो कुरा मेरो लागि त घात होइन। पैसा कमाइसकेपछि मान्छेहरू प्रतिष्ठा खोज्छ नि त फेरि। होइन यसैमा नि प्रतिष्ठा छ नि त, छैन र भनेको। मिनबहादुरको प्रतिष्ठा कम छ र भने? हजारौँ मान्छे रोजगार दिएछ, करोडौँ मतलब चाहिँ दान गर्छ होइन, समाजमा सेवा गर्छ। सांसद भएर मन्त्री भएर मात्रै त्यो प्रतिष्ठा हुने होइन नि। आफ्नो क्षेत्रमा चाहिँ मान्छे चाहिँ के भनेदेखि चाहिँ एउटा स्पेसलाइजेसन गर्नुहोस् न। तर देशको मूल नीति त राजनीति हो नि त, त्यो सँग्लिनु पर्छ नि त। अनि त्यो त मैले भन्ने गरेको छु। अब अहिले हामी ट्रान्जिसनल फेजमा छौँ, टेस्ट ड्राइभमा छौँ होइन। यसमा अलिकति चाहिँ घचाघुचुक हुन्छ, तर हाम्रो स्पिड एकदम हाई हुन्छ। हामी त्यो चाहिँ के भनेदेखि धेरै मलाई चाहिँ अब देशको विकास नि एकदम तीव्र गतिमा हुन्छ, यसमा मलाई विश्वास छ। देशमा आर्थिक क्रान्ति हुन्छ? अब आर्थिक क्रान्ति चाहिँ सुरुवात भइसक्यो। अब त्यसो भए काङ्ग्रेस र कम्युनिस्टको झगडालाई तपाईँ कसरी लिनुहुन्छ? मारामार छ नि अहिले। त्यो कुरा चाहिँ मैले चाहिँ उहाँहरू मिल्नुपर्ने हो। भाइ फुटे गौँहरू लुटे भन्ने नेपालको एउटा कहावत छ।
अब उहाँहरू चाहिँ नमिल्दाखेरि चाहिँ मलाई झगडा गर्दाखेरि चाहिँ हामीलाई नि दुःख लाग्छ। दुवै पार्टी देशको ठुलो पार्टीभित्र विवाद छ हेर्नु त। त्यही त नेपाली विवाद कम्युनिस्ट पार्टीभित्र पनि नेपाली काङ्ग्रेस पार्टी विवाद नगर्नु भए हुन्थ्यो। मैले त मेरो भनाइ उहाँहरूलाई चाहिँ मैले चाहिँ के भनेदेखि चाहिँ त्यो मलाई चाहिँ चन्द्रगिरीको अहिले मैले चाहिँ उद्घाटनको कुरा गरेँ नि, त्यसमा चाहिँ मैले चाहिँ के भनेदेखि आदरणीय नेता मतलब चाहिँ कमरेड प्रचण्ड प्रधानमन्त्री हुनुहुन्थ्यो, उहाँलाई मैले मञ्चमै मैले मेरो पनि भाषण गर्ने थियो, मैले तपाईँहरू कम्युनिस्टहरू मिल्नुहोस् भनेर मैले भनेको। र उहाँहरू मिल्नु भयो नि त केपी शर्मा ओलीले पर्छ त मिल्नु भयो, राम्रो गर्नुभयो त। त्यतिखेर तपाईँले घोषणा गर्नुभएको थियो होइन घोषणा होइन, मैले अनुरोध गरेको कहाँ म घोषणा गर्ने, मैले त अनुरोध गरेको र उहाँहरू मिल्नुभयो। अब अझै मिलेर जानुहोस्, अब अझै मिलेर जानु पऱ्यो उहाँहरू। एउटाले कमसेकम एउटाले भनेको अरूले मान्ने गर्नु पऱ्यो नि त, जसले जे भने नि मान्ने गर्नु पऱ्यो कि। थ्याङ्क यू सो मच मिलबहादुर गुरुङजी, महत्त्वपूर्ण समय दिनुभयो, तपाईँलाई म धेरै धेरै धन्यवाद दिन चाहन्छु। नमस्कार। थ्याङ्क यू हजुर। तपाईँलाई नि मैले चाहिँ के भनेदेखि मलाई जुन लागेको म माथि लागेको आक्षेपहरू चाहिँ क्लियर गर्ने तपाईँको चाहिँ मतलब चाहिँ प्राइम टाइम टेलिभिजन मार्फत जनता जान्न चाहन्छ भन्ने चाहिँ यो चाहिँ कार्यक्रम मार्फत जुन दिनुभयो, यसलाई ऋषिजीलाई धेरै धेरै धन्यवाद र तपाईँको सम्पूर्ण टिमलाई पनि धेरै धेरै हस्त नमस्कार। नमस्कार।